भयो, अभ्यास गराउन सक्छु सक्दिनँ मलाई आइडिया भएन यहाँ चाहिँ हैन। हामी मुना म्याम कसले यो पाइसक्नु भएको छ, कसैले इन्स्टल गरिसक्नु भएको छ कि? मैले हाम्रो ललितपुरका सदस्यहरूको समूहमा लगायत एक दुईटा ग्रुपमा चाहिँ मैले सेयर गरेको थिएँ। सरहरूको म्यामहरूको रेस्पोन्स के आएको थियो भने नट एक्सेप्टेड भन्यो भनेर फोन गर्दै हुनुहुन्थ्यो। मैले सरलाई जानकारी गराएको थिएँ र म चाहिँ सरको इमेल मैले ढिलो पाएँ। मैले चाहिँ त्यही इमेलबाट इन्स्टल गरेँ हैन। साथीहरूलाई पनि मैले चाहिँ त्यसलाई इन्स्टल गरौँ, केही समस्या पर्यो भने पुरुषोत्तम सरसँग कम्युनिकेसन गरौँला, भरेलाई सहज हुन्छ, सजिलो हुन्छ भनेर चाहिँ जानकारी गराएको हुँ। सर अब अगाडि बढौँ के कसरी हुन्छ। कस्तो भयो भने म्याम मैले अहिले त्यसो गर्ने सबै साथीहरूले यो अहिले चाहिँ आफूले गर्न सक्ने स्थिति मलाई जहाँसम्म लाग्छ बन्दैन होला, तर पनि म यसको बेसिक के कुरा हामीले इनपुट हाल्नुपर्छ अनि रुटिन जेनेरेट गर्नुपर्छ भनेर मैले एउटा भएको रुटिन र एउटा ब्ल्याङ्क रुटिनबाट म त्यो दुईटालाई कम्पेयर गर्दै देखाउँदै जान्छु हैन। अनि यसमा चाहिँ हामीले अब मैले दुईजना साथीहरूको चाहिँ एक्सेस डिनाइड भएको रहेछ, मैले उहाँलाई एक्सेस ओके गरिसकेको छु। अझ यो लिङ्कमा धेरै बेर लागेर बल्ल बल्ल त्यहाँ आइरहेछ, त्यसमा त्योबाट गरौँ होला। भएन भने यो जस्ट यसको बेसिक कुरा हामीले थाहा पायौँ भने यसलाई थप बनाउन हामी फेरि समय मिलाएर गर्न सक्छौँ भन्ने मलाई लाग्छ। म हजुरहरूलाई यसमा पुरुषोत्तम सर हजुर त्यहाँ च्याटमा राखेर सबैलाई इन्स्टल गर्न भनौँ न सर। राखिदिसकेको छु म्याम, हजुरहरूले त्यहाँ अनि उहाँहरूले इन्स्टल गरिन्जेल सरले बेसिक कुराहरू भन्दै गर्दाखेरि हुन्छ कि सर? मैले त्यहाँ राखिसकेको छु कि म्याम, त्यो यो लाइनमा कहाँ माथि पुगिसकेको होला। हजुरहरूले यहाँ ASC.timetable.exe भन्ने छ, त्यहाँ एउटा मैले राखिदिसकेको छु। त्यसलाई इन्स्टल गरेर रन चाहिँ नगर्ने भन्नु पर्यो साथीहरू सबैजनाले, इन्स्टल गर्ने लास्टमा रन नगर्ने। म अलिकति यहाँ लेखि पनि दिन्छु, इन्स्टल गर्ने तर रन नगर्ने। त्यहाँ एउटा क्लिक आउँछ, त्यो क्लिकलाई हामीले हटाइदियौँ भने रन हुँदैन। अनि म क्र्याक फाइल पनि हालिदिन्छु त्यहाँ। पुरुषोत्तम सर लिङ्क फेरि पठाउनु पर्यो भन्नु भएको छ साथीहरूले, फेरि लिङ्कलाई चाहिँ सेन्ड गर्नुपर्ने भयो सर। पुगेन भन्ने कुरा आएको छ सर। हजुरले लिङ्क चाहिँ त्यो एभ्रीवानमा पठाउनु भयो जस्तो लाग्यो सर। एभ्रीवानमै पठाएको छु सर। हो ए यहाँ च्याट बक्समा देखिएन सर। हैन त्यो माथि पुगिसक्यो सर, हाम्रो कन्भर्सेसनले त्यो धेरै माथि पुगिसकेछ। यो माथि छ, धेरै माथि। मैले एभ्रीवानलाई नै पठाएको थिएँ 7:12 सर। ओके, म यसलाई फेरि कनेक्ट गर्छु ल। म योलाई गुगल ड्राइभबाट हजुरहरूले त्यहाँ हेर्दै जानु होला। म सकेसम्म त्यहाँ कनेक्ट गर्दैछु। हजुरहरूले डाउनलोड गरिहाल्नु भयो भने सजिलो हुन्छ होला, नत्र भने त्यो माथि पुग्दो रहेछ कि त्यसले गाह्रो हुने हो। म हजुरहरूलाई अझै थोरै एनीवन विथ द लिङ्क भनेको छु। हजुरहरूले त्यहाँ फेरि आउँछ, हजुरहरूले हेर्नु त, त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने हुन्छ। अनि हजुरहरूलाई फेरि म अर्को एउटा चाहिँ क्र्याक पनि त्यहाँ रेडी गरिदिन्छु। हजुरहरूले डाउनलोड चाहिँ गरिहाल्नु होला है। अब यो यति छिटो त्यो अर्को के हजुरहरूले त्यहाँ केही नलेख्नु भयो भने हुन्छ क्या, केही जिमेल नलेख्नु न हजुर, त्यो सबै इन्डिभिजुअलमा पठाउन अहिले सकिँदैन। मैले लिङ्क पठाइसकेको छु। अब त्यो हजुरहरूले के लेख्न थालेपछि त्यो सबै फेरि लिङ्क माथि गइसक्यो। सहभागी शिक्षक साथीहरू त्यो लिङ्कलाई क्लिक गरेर गर्नु होला। हजुरहरूले केही जिमेलहरू केही नलेख्नु न, त्यहाँ त्यो जिमेल लेखिदिनु भयो भने त्यो लिङ्क भागिरहन्छ क्या। मैले 7:18 फेरि पनि गरिसकेको छु 1 मिनट अगाडि। अनि म हजुरहरूलाई अर्को यसको चाहिँ क्र्याकको लिङ्क पनि पठाइहाल्छु। त्यो भयो भने हजुरले डाउनलोड गरिहाल्नु होला, त्यसो भने सजिलो हुन्छ। यसलाई मैले
क्र्याक आरसीजी भन्छ। अब मैले यहाँबाट हजुरहरूलाई दुईटै दिइसकेको छु कि हजुरहरूले त्यो चाहिँ पहिलेको मैले पठाएको एक्जिक्युटेबल फाइललाई इन्स्टल गर्नु होला, तर अन्तिममा त्यो इन्स्टल भइसक्ने बेलामा चाहिँ रन भन्ने आउँछ, त्यो रनमा बक्समा टिकलाई हटाइदिनु होला। त्यसो भयो भने अनि त्यो गर्नु होला। अनि दोस्रो चाहिँ rows.exe भन्ने आउँछ, त्यसलाई बेग्लै सेभ गरिराख्नु होला। अनि म यहाँ सिकाउँछु भने कसरी क्र्याक गर्ने, मैले त्यहाँ भिडियो पनि राखेको थिएँ। अब त्यो भिडियो हजुरहरू सबैले हेर्न पाउनु भयो भने म एकचोटि भिडियो सेयर गर्छु है त। मैले भिडियो सेयर गर्न चाहे है। Recording in progress. हजुरले यहाँनिर यो इन्स्टल गर्दै जाँदा चाहिँ यस्तो आउँछ है। मैले त्यही भएर यहाँ यो देखाउन चाहेको, यहाँ रन एएससी टाइम टेबल्स भन्ने आउँछ, यहाँ टिक छ। हजुरले यो टिक हटाउनुपर्छ इन्स्टल त्यो गर्ने बेलामा। यो फिनिस गर्नुभन्दा अगाडि हजुरले त्यो रनको यो टिक हटाइदिनुपर्छ है। अब हजुरहरूलाई मैले त्यो एप्लिकेसन सँगसँगै यही rows.exe भन्ने एउटा पनि पठाएको छु। यो चाहिँ क्र्याक फाइल हो। मैले यहाँ यो फोल्डर भित्र थियो, फोल्डर खोलेर यहाँ देखाइरहेको छु भने अहिले हजुरहरूलाई यही फाइल यो चाहिँ डाइरेक्टै मैले लिङ्कमा राखिदिएको छु। अब हजुरले यसलाई यहाँ भन्छ, मैले जे भनेको छु सर लिंक त आएको छैन त च्याट बक्समा। लिंक त्यो धेरै लिंक भागिसक्यो होला, किनभने त्यो धेरै लिंक सरले राख्नु भएको छ 2 टाइम्स। त्यो सहभागी साथीहरूले लेख्दै गर्दाखेरि त्यो माथि स्क्रोल अप हुँदै गयो होला। लिंक माथि छ, एकचोटि माथि उ गर्दै हेर्नु होला। साथीहरूले अब अलिकति यसलाई फेरि यता लान्छु है।
मैले लिङ्कमा पठाएको दोस्रो फाइल चाहिँ त्यसलाई क्लिक गर्ने यो यहाँ मैले यहाँ खोलेर फोल्डरबाट देखाइरहेको छु भने त्यहाँ चाहिँ डाइरेक्ट त्यही राखिदिरहेको छु क्या। अब यहाँ चाहिँ अब मैले डीमा राखेको भएकोले म डीमा गइरहेको छु भने हजुरहरूले चाहिँ त्यो इन्स्टल गरिसकेपछि एएससी टाइम टेबल्स भने यसरी आएर डेस्कटपमा बसेको हुन्छ। अनि यसलाई हजुरहरूले राइट क्लिक गर्ने अनि ओपन फाइल लोकेसन गरेपछि अघि कपी गरेको फाइल चाहिँ त्यहाँ लगेर पेस्ट गरिदिने। यसमा हेर्नु है हजुरहरूलाई यहाँ अलिकति म तपाईको साउन्ड चाहिँ अलिक क्र्याक भइरहेछ सर। हजुर सर अहिले ठिक भयो सर। ए होइन म बोलेकै थिइनँ सर होइन। अब हामीले दुईवटा मैले एउटा एप्लिकेसन दिइरहेको छु डाउनलोड गर्ने इन्स्टल गर्ने रन नगर्ने अनि अर्को दिएको फाइल यो rows.exe लाई कपी गर्ने अनि हाम्रो त्यो डेस्कटपमा बनेको जुन डेस्कटपमा बनेको चाहिँ एएससी टाइम टेबल्सको जुन यो सर्टकट छ त्यसमा राइट क्लिक गर्ने अनि राइट क्लिक गरेर अघिको फाइललाई हामीले पेस्ट गरिदिने हो। म यहाँ हजुरलाई देखाउँछु है। यहाँनिर मेरोमा एएससी टाइम टेबल देख्न सक्नुहुन्छ। यसलाई राइट क्लिक गर्ने हजुरले इन्स्टल गरेपछि यो यसरी आउँछ अनि ओपन फाइल लोकेसन गर्ने यसरी अनि हजुरले अघि कपी गरेको rows.exe भन्ने फाइल छ राइट क्लिक गरेर यहाँ हजुरले पेस्ट गरिदिने। गर्ने बित्तिकै यसलाई रिप्लेस गर्छ, त्यसले क्र्याकले रिप्लेस गर्छ अनि हाम्रो सफ्टवेयर चाहिँ त्यहाँ पछाडि हाम्रो एएससी टाइम टेबलको वाटरमार्कहरू केही नआउने भन्छ। अहिले हैन हजुरले मलाई जहाँसम्म लाग्छ अब कतिले गरिसक्नु भएको छ, डाउनलोड गर्न सक्नुभयो कि भएन, त्यस पछाडि क्र्याक गर्न पनि एकदमै सजिलो छ। किनभने यो फर्स्ट टाइम यो गर्नलाई अलिकति असहज हुन सक्छ, तर हजुरले टेन्सन नमानी मलाई भनिदिनु होला भयो कि भएन, गर्न सक्नुभयो कि भएन। पुरुषोत्तम सर त्यो हाम्रो यो च्याट बक्समा लिंक नै आएको छैन सर। एउटा युट्युब लिंक आएको छ, साथीहरूले त्यसलाई नै कतिले चाहिँ कपी गर्दै पेस्ट गरिदिनु भएको छ। त्यो हिजोको हाम्रो युट्युब लिंक हो, तर यसको लिंक आएकै छैन सर। म्याम त्यहाँ धेरै मैले 2 चोटि हालिसकेँ, लिङ्क आएको छ कि, तर त्यो साथीहरूलाई त्यो इमेल नलेख्ने हो भने त्यो लिङ्क भाग्दैन थियो। हामी लेखिरहेछौँ सबैजना, अनि त्यो लिङ्क चाहिँ कहाँ माथि हराउँछ क्या, कसैले नलेखौँ न केही पनि। सर हामी च्याट डिसेबल गरिदिन्छौँ, सरले फेरि एकचोटि हालिदिनुहोस् न, च्याट डिसेबल गरिदिन्छ। च्याट डिसेबल हुँदा फेरि मेरो यो फाइल अपलोड गर्ने अप्सन डिसेबल होला फेरि। हजुर कोस्ट हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुरलाई के फरक पर्दैन। ल हुन्छ हजुर, त्यसो गरिदिनु त। म फेरि एभ्रीवान इन वेटिङ रुम भनेपछि वेटिङ रुममा चाहिँ गएछ कि क्या, तर होइन मैले सेम हालेको थिएँ। म फाइल फेरि हजुरहरूलाई हाल्दैछु है। हजुरहरूले यो दुईटा म फेरि हाल्दैछु, एकैछिन लाग्छ किन यसले गुगलबाट डाइरेक्ट गुगल ड्राइभमा पुर्याउँदो रहेछ। एकदमै बिस्तारो हेरौँ न। रुटिन सफ्टवेयर म हजुरहरूलाई ल एएससी टाइम टेबल मैले एनीवन विथ द लिङ्क भने चुज गरेँ। हजुरहरूले अब त्यहाँ हेर्नु है त, एकैछिन लाग्दैछ है। कसैले केही नलेख्ने हो भने त्यो भाग्दैन नि। अब फेरि हजुरहरूले देख्न सक्नुभयो कि भएन, लिङ्क हेर्नुहोस् त, च्याटमा लिङ्क आयो कि आएन? आयो सर। हजुरहरू त्यसलाई डाउनलोड गरिहाल्नु न। अब म अर्को क्र्याक फाइल पनि हालिदिइहाल्छु अनि दुईटैलाई डाउनलोड गरिहाल्नु हजुरहरूले है त। कसैले केही म्यासेज नलेख्नु न।
क्र्याक आरसिजी वालै फाइल आएछ, त्यसैलाई नि गरौँ, केही भएन। हजुरहरू त्यहाँ क्र्याक आरसिजी नै आयो है, हजुरहरूले त्यसमा केही टेन्सन मान्नु पर्दैन। क्र्याक आरसिजी भित्र एउटा फाइल छ, त्यसैलाई कपी गर्ने नै हो, केही टेन्सन छैन। हजुरहरूले त्यो दुईटै डाउनलोड गरिहाल्नु त, अनि सफ्टवेयर इन्स्टल गर्नुहोस् त, अनि म बिस्तारै अघि बढ्छु, टेन्सन छैन। म त्यतिन्जेल यता अरू कुरा देखाउन मिल्छ भने देखाउँछु हैन, पर्खिन पर्छ भने म पर्खिन्छु। हजुरहरुकोमा यो शेयर भइरहेको छ है, डे रिनेम गरि है। अब हजुरहरु कहाँ जानु पर्यो भने बेल टाइम्स र पिरियड्समा जाने। हामीले नेमलाई रिनेम गर्यौं, अब बेल टाइम्समा जाने। अब हजुरहरु के गर्ने हो, यसमा हामीले के गर्ने हो भने एसेम्ब्लीको टाइम त्यहाँ राखिदिन मिल्छ त्यहाँ हामीले है। अब हजुरले यहाँबाट हाम्रो टाइम यो एसेम्ब्लीको टाइम हो भने यहाँ एसेम्ब्ली राखिदिउँ त्यहाँ। हजुरले हेर्नु त त्यो 0 छ भने त्यहाँ ASSEMBLY एसेम्ब्ली टाइम गर्न मिल्यो, अनि हामी यसलाई पनि एसेम्ब्ली टाइम 80 गरिदिउँ। अब हाम्रो एसेम्ब्ली टाइम कति बजे सुरु हुन्छ, प्रार्थना टाइम चाहिँ कति बजे सुरु हुने हो। अब हामी त्यो टाइम हामीले यहाँ लेखिदिनु पर्यो। हामीले नर्मली लु मैले 9:30 बाट प्रार्थनालाई माने है। हजुरले यसलाई यसरी हेर्नु, 9:30 बाट हाम्रो प्रार्थना सुरु हुँदो रहेछ। 20 मिनेट हुन्छ भने 9:50 सम्म हाम्रो प्रार्थना हुने मैले यसलाई चुज गरिदिएँ। यसलाई केही गर्दिन, मैले ओके गरेँ। हेर्नुस् त, हामीले एसेम्ब्ली टाइम चाहिँ 9:30 देखि 9:50 सम्म 20 मिनट्सका लागि एसेम्ब्ली टाइम डिसाइड गर्यौं। यो हामीले पिरियड टाइम हामीले यसरी पहिले छुट्याइदिनु पर्छ, अनि सहज हुन्छ है त। अब हाम्रो फर्स्ट पिरियडलाई एडिटमा जाने, यसरी हजुरको त्यहाँ फर्स्ट पिरियडै लेख्नु होला, यसरी फर्स्ट PERIOD लेखिदिने। यसलाई चाहिँ हामीले FIRST लेखे पनि हुन्छ, जे गर्ने त्यही माथिकै हजुरले यही लेखिदिए पनि हुन्छ है। मैले यसैलाई केही गरेको छैन, यहाँ कपी पेस्ट गरिदिएँ। अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा के हो भने मैले 9:30 देखि 9:50 सम्म एसेम्ब्ली अथवा प्रार्थना सभा चलाइरहेको छु भने अब मेरो फर्स्ट पिरियड चाहिँ 9:50 बाट सुरु हुनु पर्यो नि। 9:50 बाट सुरु हुनु पर्यो। अब 9:50 बाट कतिसम्म जान पर्यो त, 50-40 भनेको 90 भनेको चाहिँ 40 मिनट गर्दा पनि। अब यसलाई 45 गर्ने कि 40 गर्ने हैन। 10 बजेर कति मिनट, लु 30 गरे भने पनि यहाँ हेरौँ न, बिग्रियो भने मिलाउन मिल्छ। फर्स्ट पिरियड यहाँ 40 हो, यो 40 होइन, मलाई 45 गर्नु छ भने अब मैले यसलाई यो 30 को ठाउँमा 35 गरिदिएँ भने त मेरो फर्स्ट पिरियड चाहिँ 45 मिनटको भयो क्या है। यहाँ अरू सबै पिरियड हेर्नुभयो भने 45 को रहेछ डिफल्टमा। अब हामीले कति मिनटको पिरियड गर्ने हो, हामीले अब 2 नम्बरमा गएर क्लिक गरेर एडिट गर्यो भने 2 नम्बरलाई पनि मैले सेकेन्ड पिरियड माने। यसलाई पनि मैले त्यही सेकेन्ड पिरियडलाई ल्याएर केही गरेको छुइनँ, जस्ट कपी गरेर यहाँ पेस्ट गरिदिएँ। अनि यहाँ टाइम चाहिँ मैले फर्स्ट पिरियडको टाइम चाहिँ 10:35 सम्म थियो भने अब मेरो अर्को टाइम चाहिँ 10:35 बाट मलाई कतिसम्म हुनु पर्यो,
20 गरे भने कति हुन्छ हेरौँ न, त्यसले मिलाइदिइहाल्छ नि। 45 मिनेटकै भयो। अब यसमा एकचोटि म फेरि केही साथीहरूको क्वेसन छ भने यतिमा नै सोध्न चाहे है मैले। हजुर रामप्रसाद सर अनम्युट गरेर राख्नुहुन्छ, राख्नु होला। हजुर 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 सर। मैले चाहिँ के हजुर सर गुरुङ सर हजुर डाउनलोड गर्यौं है। हजुर डाउनलोड गर्यौं हैन। अँ अब यसलाई इन्स्टल गरेर सँगसँगै जान पाए भने क्लियर बुझिन्थ्यो कि भनेर। त्यसो भने इन्स्टल गरौँ न त। मैले त्यो अहिलेको इन्स्ट्रक्सन फेरि त्यो इन्स्टल भएको छैन भने म त्यसमा ब्याक फर्किन्छु नि त। सरले त्यो सँगसँगै लैदिनु भयो भने सजिलो हुन्थ्यो। त्यही त मैले चाहिँ अब त्यो कतिजनाले सर थ्याङ्क यू सर। है त सर, लु त्यसो भने डाउनलोड गरौँ न त। हामीले डाउनलोड भएर मैले इन्स्टल गरेँ भनेर त्यो च्याट बक्समा एकचोटि लेखौँ न, अनि म झन् अगाडि बढ्न सजिलो हुन्छ। वीरदेव सर च्याट खोलिदिनु, च्याट इनेबल छ, इनेबल छ। एकचोटि च्याट इनेबल गरिदिनु, अनि साथीहरूको चाहिँ लु म हाम्रो इन्स्टल भयो भएन भने यसो भयो भन्नुहुन्छ, अनि म अगाडि बढौँला, केही छैन। मैले चाहिँ अब यो धेरैजनाको इन्स्टल हुन सकेन कि जस्तो लागिरहेछ, किनभने अब यो सजिलो चाहिँ एकदमै सजिलो सफ्टवेयर हो, इन्स्टल गर्न पनि सजिलो, यसमा केही धेरै गर्न पर्दैन नि त। हजुर राजन सर एकचोटि अनम्युट गरेर बोल्नु होला। हजुर सर हजुरले एकचोटि फेरि गरिदिनु न, फर्स्टबाट एकचोटि सर। हजुर हजुरले डाउनलोड गर्नुभयो? नवीन सर अनम्युट गरेर बोल्नु होला। होइन सर, मेरो पनि कुरा त्यही थियो, डाउनलोड भयो। अब प्रारम्भदेखि जाँदा अलि बुझिन्थ्यो भन्ने कुरा हो मेरो पनि सर, त्यही हो। होइन डाउनलोड भएर इन्स्टल भयो कि भएन भन्ने कुरा मेरो भयो सर। यो तपाईँले खाली थियो नि, त्यो खाली चाहिँ देखाइरहेछ सर मेरो कहाँ। ए हजुरको खाली देखाएको छ भने तल एउटा टाउको आउँछ, तल फेदमा हेर्नु त हजुरले, त्यो सफ्टवेयरको तल फेदमा तल टाउको सर एउटा टोपी आउँछ। तल टोपी भन्दा नि सर, तल मान्छेको तस्बिर छ, कुर्सी छ, सानो हाउस छ। हजुर हजुर मान्छेको तस्बिरमा क्लिक गर्नु त हजुरले। तर मान्छेको तस्बिरमा क्लिक गर्नुभन्दा अगाडि एउटा सानो फर्म पनि आइरहेछ, त्यो फर्मले चाहिँ मलाई डिस्टर्ब गरिरहेछ। कस्तो फर्म आइरहेछ सर? एउटा फर्म चाहिँ त्यहाँ 2020/2021 भन्ने आइरहेछ सर। त्यो त त्यसमा त कसरी आउनुपर्छ? त्यसमा त नआउनु पर्ने हो। हजुरको क्र्याक भयो कि भएन भन्ने कुरा हेर्नलाई खोजेको हो खासमा मैले त्यो। हजुर अब मैले सरलाई कसरी अब यो तल मान्छेकोमा चाहिँ मैले क्लिक गरेँ सर। त्यहाँ क्लिक गरेपछि लेफ्टमा एउटा सानो एउटा बक्स जस्तो आउँछ, हेर्नु त। बक्स आयो सर, आयो बक्स आयो। बक्सलाई क्लिक गर्नु त हजुरले, त्यहाँ म्याक्सिमाइज गर्ने अप्सन हुन्छ, म्याक्सिमाइज गर्नु त। बक्सलाई मैले थिचेपछि अर्को एउटा बक्स आयो, यस्तो रात सेत के अरे हरियो एरो भएको। होइन त्यो बक्स आउँदाखेरि त्यो खाली खाली कोठा कोठा भएर आयो कि आएन? केही आयो सर, आयो। त्यहाँ आउँदा ब्याकग्राउन्डमा हजुरको त्यो कुनै वाटरमार्क एएससी टाइम टेबलको आयो कि केही नभइकन खाली सपाट आयो? खाली आयो सर। लु ठिकै छ, त्यसो भने भयो होला। ल त्यसो भने म च्याटमा पनि हेर्दैछु है, सरहरूको च्याटमा हेर्दैछु। सर प्लिज स्टप इन्डिभिजुअल कोच, वान मोर टाइम लिङ्क प्लिज, वान मोर टाइम लिङ्क प्लिज। हुन्छ, म फेरि राखिदिन्छु, फेरि राखिदिन्छु। ल ठिकै छ, म फेरि ब्याक आउँछु है सबैलाई एकैचोटि। म हजुरहरूलाई फेरि पनि लिङ्क राखिदिँदैछु है। अझै साथीहरूले लिङ्क राखिदिनु पर्यो भनिरहनु भएको छ, म लिङ्क राखिदिन्छु। एएससी टाइम टेबलको लिङ्क म फेरि राख्दैछु, हजुरहरूले त्यहाँ लिङ्कबाट गर्नु होला। फेरि अब फेरि म त्यसको अर्को लिङ्क पनि राख्दैछु।
माथि मैले राखिसकेँ है साथीहरूले। अब त्यो धेरै कुरा आयो भने फेरि हराउँछ है, लिङ्क माथि माथि गइरहेछ लिङ्क चाहिँ। ओके, मैले फेरि पनि हजुरहरूलाई त्यो क्र्याक जिप पनि पठाइदिन्छु, क्र्याक यो वाला पठाइदिन्छु, चुज गरौँ। हजुरहरूलाई फेरि एकचोटि म जसको भएको छैन एकैछिन पर्खेर फेरि हजुरको जसको भएको छैन फेरि एकचोटि इन्स्टल भएर त्यो क्र्याक भएको छैन भने एकछिन भिडियो प्ले गर्ने अनुमति चाहे। त्यस पछाडि यहाँ तीनवटा एउटा EXE एप्लिकेसन फाइल छ, जिप फाइल छ, अर्को ट्र्याक RCG भन्ने फोल्डर छ। यसमा चाहिँ EXE भन्ने एप्लिकेसनलाई चाहिँ डबल क्लिक गर्ने, डबल क्लिक गरेर चाहिँ त्यसरी यो विभिन्न अप्सन आउँछ, त्यसमा क्लिक गर्ने। ओके, नेक्स्ट यहाँ हजुरहरूको चाहिँ सिधै सी टाइम टेबल्स भएर जान्छ, हजुरहरूले डीमा लानु पर्दैन। मैले चाहिँ यहाँ सीमा अलरेडी सफ्टवेयर इन्स्टल भएको भएर मैले डी फोल्डरमा लगेर राखेको है। हजुरहरूकोमा चाहिँ यही सी टाइम टेबल्स आउँछ अनि नेक्स्ट गर्ने हजुरहरूले। यो बस्ने भयो। हो, अब यहाँनिर आइपुगेपछि फेरि यो रनको क्लिक हटाइदिने भनेको छु अनि फिनिश गर्ने भनेको छु है मैले। त्यस पछाडि हो, अब यहाँ फेरि एकचोटि ब्याक फर्केर हजुरलाई देखाउँछु है, मैले एकदमै कन्फ्युज नहोस्। अब के अरे पुरुषोत्तम सर, हजुर यो सरको यसमा यो कालो यस्तो सेप आइरहेछ, यो सिस्टमकै सेप हो कि अरू हो सर? यो कालो भनेको त यसले मैले केही गरेको छुइनँ सर, यो त आइरहन्छ नि त, यो त भाग्दैन। अनि यो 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 ठुलो चाहिँ हो, यो दुईटै आइरहन्छ नि सर, यो भाग्दैन यहाँबाट। अनि ए त्यसले डिस्टर्ब गरिरहेको छ, अलि माथि लगाउनु पाएदेखि। होइन, माथि राखिदिएँ, घरिघरि तल माथि हुन्छ त्यो। अनि त्यति भएपछि चाहिँ अब हजुरको सफ्टवेयर इन्स्टल हुन कसको बाँकी छ, कसलाई समस्या आइरहेछ, त्यो भए पनि अनि अगाडि बढ्न सजिलो हुन्थ्यो। म यसलाई फेरि पनि गरिदिन्छु, यसलाई मैले बन्दै गरिदिएँ अहिले, यसलाई पनि फेरि लु सुरुबाटै गरिदिन्छु यसलाई मैले होइन। हजुरको अब कसको अब बाँकी छ सफ्टवेयर इन्स्टल हुन हजुरहरूले हेर्नु त। हो, यहाँ माथि अर्को साथीले पनि पठाइदिइरहनु भएको छ, इन्स्टल गरौँ अप्ठ्यारो भयो भने अनि छलफल गरौँ, यहाँ आइरहेछ है त। अनि म फेरि सुरुबाटै गरिहाल्छु, त्यो इन्स्टल भयो भन्नु होला हजुरहरूले। हजुरहरूले त्यो क्र्याक फाइलमा, क्र्याक आरसीजीमा आएको फाइललाई कपी गर्नु होला। हजुरहरूले पहिले नै खुलो कि त्यो पहिले खुलो भने फेरि क्र्याक हुँदैन नि त। त्यो हजुरहरूको जस्तो म फेरि देखाउँछु है, मैले पठाएकै फाइल यहाँ खोलेर यसरी, यो हजुरहरूसँग यसरी त्यहाँ आएको फाइलमा चाहिँ यो यसरी क्र्याक आरसीजी भन्ने
एकछिन है, म यहाँ यो क्र्याक आरसिजी भन्ने यस्तो हजुरको त्यहाँ आएको छ। अनि यसलाई मैले त्यही गरेर हेरेँ है त एकचोटि, एकैछिन, अनि म देखाइहाल्छु हजुरलाई। स्क्रिन सेयर अफ गरेर फेरि गर्नु न। ओके, मैले फेरि गरेँ है। ल सेयर गरेँ। अब यसलाई यहाँ हेर्नु त, जस्तो यो क्र्याक आरसिजी भनेर हजुरहरूलाई मैले त्यहाँ भनेको छु नि, त्यहाँ एउटा यस्तै फाइल छ। यो एप्लिकेसनै छ यहाँ, हजुरले हेर्नुभयो भने यस्तो rows.exe भन्ने छ। यसलाई क्लिक गर्ने, डबल क्लिक गर्ने होइन, क्लिक गर्ने, राइट क्लिक गर्ने र यसलाई कपी गर्ने यसरी। अनि हजुरले इन्स्टल गरेको एएससी टाइम टेबल्स यहाँ डेस्कटपमा आइसकेको छ, त्यसलाई पनि राइट क्लिक गर्ने, ओपन फाइल लोकेसन गर्ने। हेर्नु है हजुरहरूले। अनि त्यति गरेपछि यहाँ राइट क्लिक गर्ने र यहाँ पेस्ट गरिदिने। यहाँ अलरेडी rows.exe भन्ने फाइल छ, हामीले उताबाट ल्याएको क्र्याक फाइल पनि त्यही rows.exe नै हो, तर त्यो क्र्याक हो। त्यही भएर यहाँ राइट क्लिक गर्ने र यहाँ पेस्ट गरिदिने। पेस्ट गरिदिएपछि हाम्रो सफ्टवेयर चाहिँ क्र्याक भयो। अझै क्लियर छैन कसैलाई भने हजुरहरूले भन्नु होला इन्स्टल गर्नलाई है। के आएन भनिरहनु भएको छ उहाँले। ओके, हजुरहरू अघिको क्र्याक फाइल मैले पठाएको छु नि, त्यो क्र्याक फाइलमा यहाँ यो rows.exe भन्ने क्र्याक फाइल छ। यसलाई राइट क्लिक गर्ने, कपी गर्ने यसरी, यसलाई बन्द गर्ने। हामीले इन्स्टल गरेको यहाँ एएससी टाइम टेबल चाहिँ डेस्कटपमा छ, त्यसलाई राइट क्लिक गर्ने यसरी, अनि ओपन फाइल लोकेसन गर्ने, यस्तो आउँछ। अनि यहाँ राइट क्लिक गरेर पेस्ट गरिदिने। पेस्ट गरिदिने। पेस्ट गरिदिएपछि यसले रिप्लेस दिस फाइल भन्छ, अनि यस गर्ने, रिप्लेस गर भन्ने, अनि यो क्र्याक बन्छ है। अनि यो चाहिँ हाम्रो पछाडि वाटरमार्क आउँदैन सब रुटिन बनाउँदा पनि। अब के गरौँ, म अघि बढौँ कि साथीहरू? अब के गर्ने हो भन्नु त? म फेरि नयाँबाट सुरु गरिदिन्छु त्यो अब कसरी सेटिङ गर्ने भन्ने कुरा चाहिँ। जसको अहिले हुन सकेन भने उहाँहरूले पर्सनली भोलि उति गर्नु होला, केही छैन त्यसमा। म हजुरहरूलाई एकदमै बेसिकबाट गाइड गर्नु तयार छु है। अब भएन भने फेरि त्यसमा जान थाल्यौँ भने झन् झन्झट होला। क्र्याक हजुरहरूलाई मैले अघि पठाएको यहाँनिर छ माथि। हजुरहरूले ड्र्याग गरेर यसरी तल सार्नु न। यो अरूको मेसेज आएपछि यो सबै माथि भागिसक्यो। यहाँ फाइल अर्को साथीहरूले पनि राखिदिनु भएको छ, क्र्याक पनि राखिदिनु भएको छ, मैले पनि राखेको छु, सबै यहाँ माथि छ। हेर्नु त, हजुरले यसरी सारेर माथि जानु न, त्यो सबै अरूले लेखेको आउँदाखेरि माथि सबै माथि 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 सरिसक्यो क्या। सबै कुरा यहाँ भित्र छ। हेर्नु त, माथि तान्दै जानु न, त्यहाँ छ क्र्याक फाइल। हजुर भन्नु त के गरौँ म्याम? अगाडि बढौँ सर, अगाडि च्याटमा के छ कि मेसेज? च्याटमा त त्यहाँ के थियो भन्नुहुन्छ भने अगाडि जाउँ। अब सर भन्नुभयो, सर क्र्याक कहाँ छ भन्नुहुन्छ, माथि छ भन्ने कुरा। ल है, अब म हजुरहरूको त्यो सफ्टवेयर
क्र्याक भइसके पछाडि चाहिँ एएससी टाइम टेबल्सलाई यसरी खोल्ने एकदम सिम्पल छ। यसको खोलेपछि हामीलाई यो कालोले चाहिँ फेरि यो माथि आएर त्यो अफिसै ढाकिदिन्छ है। यसलाई मैले अलिकति यता सारेको छु है। हजुरहरू यहाँ फाइल भन्ने मेनु आउँछ, माथि हेर्नुभयो भने फाइल मेनु आउँछ। अनि फाइलबाट हजुरहरूले न्यू छान्ने, यसरी न्यू, यसरी न्यू छान्ने बित्तिकै अब यसले हामीलाई उसको विजार्डले लान्छ क्या, भित्र कति पिरियड राख्ने, दिनमा कति पिरियड पढाउने, जम्मा हप्तामा कति दिन पढाउने तिर लान्छ यसले। त्यो न्यू हुने बित्तिकै उता आउँछ डेट, त्यहाँ डिफल्टको डेट दिएछ त्यही देखाइरहेछ। नेक्स्टमा जाने अब यसरी आएपछि हजुरहरूको यसरी हेर्नु त, नेक्स्टमा आएपछि हजुरले यहाँ कहीँ केही लेख्ने होइन है। फेरि हामी पिरियड्स पर डे भन्नेमा हेर्ने, कति पिरियड पढाउने हो दिनको भन्ने। हजुरहरूले 7 पिरियड पढाउनुहुन्छ भने 7 पिरियड गर्ने, 7 पिरियड होइन 8 पिरियड पढाउनुहुन्छ हजुरहरू भने 8 पिरियड गर्ने। हामी सामान्यतया हाउ टु डाउनलोड क्र्याक प्रोसेस प्लिज भन्ने हुन्छ। माथि गएर त्यो क्र्याक फाइल rows.exe भन्ने फाइल, त्यो crack.rcg भन्ने छ, त्यसलाई डाउनलोड गर्नु न, त्यही भित्र छ फाइल है। अनि हजुरहरूलाई कति पिरियड चाहिँ हामीले गर्ने हो, कसैले 7 गर्नुहुन्छ कि कसैले 8 गर्नुहुन्छ कि, नर्मल्ली सेकेन्डरी लेभलमा चाहिँ 8 वटा पिरियड हामी राख्छौँ। अब शुक्रबारमा पिरियडलाई हामीले 6 पिरियड काउन्ट गर्ने हो भने हप्तामा टोटलमा 48 पिरियड हुन्छ। हामीले 8 पिरियड गर्नु भनेको मैले 8 गरेर देखाउँछु है हजुरहरूलाई, 8 पिरियड गरिरहेको छु। ओके यस गरौँ। अनि 6 दिन गरिरहेको छु, 6 दिन गरौँ, यस गरौँ। दुईटा कुरा हाम्रो सक्यो यहाँ सेटिङको चाहिँ है। कति घन्टी पढाउने भन्नेमा हामीले 8 घन्टी चुज गर्यौं, दिन कति दिन पढाउने भन्नेमा हामीले 6 दिन चुज गर्यौं। भनेपछि हजुरले अब एक हप्तामा कतिवटा पिरियड भयो भने हजुरको क्याल्कुलेटरले हेर्नु त, 8 × 6 भनेको 48 वटा पिरियड हुन्छ अब हप्तामा जम्मा पिरियड है। अब हामी के गरौँ भने यसमा चाहिँ बाइ डिफल्ट हजुरहरूले देख्न सक्नु भएन, सक्नुहुन्न, यो मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे यसरी छ, सन्डे बिदा छ यहाँ। अब हाम्रो आवश्यकता त रिनेम डेज गरौँ। हामीलाई त सन्डेबाट सुरु गर्नुपर्छ भने रिनेम डेज गर्ने, यसरी रिनेम डेज गर्दा चाहिँ यहाँ हजुरहरूले मन्डे देख्नुहुन्छ, मन्डेमा क्लिक गर्ने, एडिटमा जाने, डाइरेक्ट डबल क्लिक गरे भने पनि एडिटमा जान्छ होला, गएन भने एडिटमा जाने। अनि मन्डेलाई हामीले पहिले सन्डे बनाउने, यो एउटा बुझियो भने अरु सबै बुझिन्छ नि त। सन्डे बनाए मैले यसरी, ओके गर्ने। मेरो मन्डे अब सन्डे भइसक्यो। अब मलाई ट्युजडेलाई मन्डेमा लान पर्यो, ट्युजडेमा क्लिक गर्ने, एडिटमा क्लिक गर्ने, अनि ट्युजडेमा मैले मन्डे लेख्ने यसरी, अनि यहाँ मन्डे MON गर्ने, ओके। हजुरहरूलाई मैले गरिरहेको स्पिड ठिक छ कि छैन भन्नु होला, बुझिँदै छ कि छैन पनि भन्नु होला, छिटो भयो भने पनि भन्नु होला। मैले एक एकवटा गरिरहेको छु, कोही एकजना बोल्नु होला। ओके, अब मैले वेडनेसडेलाई एडिट गर्छु। वेडनेसडे चाहिँ मेरो सन्डे मन्डे हो भने यो ट्युजडे हो, TUE लेखिदिन्छु, ओके गर्छु। अब थर्सडेलाई म वेडनेसडेमा लान्छु है त, WEDNESDAY गरे, WED गरे, हजुरहरूले हेर्नु है यसरी। अब यो थर्सडे हो, एडिट गरेर मैले यसलाई
ब्याकग्राउन्ड कसको आइरहेछ थर्सडे गरेँ अनि TH गरेँ है त ओके गरेँ हजुरले अब स्याटरडे छ भने त्यसलाई मैले मेरो फ्राइडे हो नि त त्यो त फ्राइडे हो भने FRI गरेँ ओके गरेपछि यहाँ ओके गर्ने म च्याटमा पनि हेर्छु है हजुरको म्युट छ हाउ टु स्पिक अनम्युट गर्न रिक्वेस्ट गर्नु न हजुरले ओके अब हजुरले हामीले डे पनि सन्डेदेखि फ्राइडे गरिसक्यौँ है हजुरलाई यहाँ यसरी बुझाउँछु म सन्डेदेखि फ्राइडे अब बेल टाइम्समा जाउँ है यहाँनिर हजुरले एउटा हेर्नु त वर्क विथ 0 पिरियडमा टिक लागिरहेको छ नि त हामीलाई एसेम्ब्ली पनि राख्नलाई मिल्ने बनाएको हो त्यो वर्क विथ 0 पिरियड भनेर यसलाई हटाउनु भयो भने डाइरेक्ट पिरियड मात्रै आउँछ यो 0 पिरियड आउँदैन है यहाँ हेर्नु त यहाँ 0 पिरियड आइरहेछ नि हजुरले 1 भन्दा अगाडि देख्न त देखिँदैन त्यहाँ 0 1 2 3 4 5 गर्दै 8 सम्म छ यो हामीले 0 पिरियडलाई चाहिँ क्लिक गरेको भएकोले यो हटाउने हो भने त्यो 0 हट्छ त्यो नहटाउने किनभने प्रार्थना सभाका लागि हामी टाइम छुट्याउने हो भने 0 पिरियड राखिदिने है हजुरहरूले 0 पिरियड राखेर गर्ने अब मैले के गर्न खोजिरहेको छु भने अब 0 पिरियडदेखि हामी बेल टाइम्समा जाने यसरी हेर्नु त हजुरले डिफल्टमा सबै टाइम चाहिँ 45 मिनेट 45 मिनेट 45 मिनेटको छ यहाँ अब हामीले हरेकलाई एडिट गर्दै जाने हो 0 भनेको हाम्रो एसेम्ब्ली टाइम हो प्रार्थना सभा हो भने यसलाई क्लिक गरेर एडिट गरिदिने यसरी एकैछिन है म च्याटमा के लेखिरहनु भएको छ हजुरले डन योर मोबाइल नम्बर छ ओके अब हेर्नु त यो 0 पिरियडमा चाहिँ मैले एडिट गरेँ भने मैले लेख्न मिल्यो नि त हजुरहरूले यसलाई ASSEMBLY एसेम्ब्ली टाइम गरिदिनुहोस् AT सर्टमा लेख्नु होला हजुरले टाइम कति बजेदेखि प्रार्थना सभा गर्ने हो मैले हजुरलाई यहाँ 9:30 माने है 9:30 बाट प्रार्थना सभा सुरु हुन्छ भन्ने माने मैले यो हजुरहरूको आफ्नो आवश्यकता अनुसार 9:30 बाट मैले 9:50 सम्म एसेम्ब्ली पिरियड राखिदिन्छु त्यतिमा प्रार्थना सभा गर्ने हेर्नु त हजुरले त्यहाँ एसेम्ब्ली टाइम आयो टोटल टाइम लेन्थ पनि हजुरले 20 मिनेट देखायो अब हजुरहरूको अब त्यो एसेम्ब्ली सकिए पछाडि हामी अब हाम्रो फर्स्ट पिरियड सुरु गर्दै छौं फर्स्ट पिरियड भनेको यहाँ छ यसलाई हामी यो फर्स्ट पिरियडलाई चाहिँ अब फेरि हामी एडिट गर्ने हो किनभने त्यसलाई मैले फर्स्ट पिरियडै लेख्न मन छ मलाई यस्तो लेखिदिन्छु यहाँ पनि यसैलाई कपी गरेर राखिदिन्छु फर्स्ट पिरियडलाई हेर्नु है अब फर्स्ट पिरियड त मैले कतिबाट सुरु गर्नु पर्यो यसरी तानेर हेर्ने मैले 9:30 बाट 9:50 सम्म त मैले एसेम्ब्ली गरेँ भने अब मेरो फर्स्ट पिरियड सुरु हुनु पर्यो 9:50 बाट यसरी सुरु हुने भयो 9:50 बाट मेरो 50 40 90 भनेको 60 30 भनेको 10:30 सम्म सायद हुन्छ होला भएन भने मिलेन भने यो हामीले पिरियड कति गर्ने त यो पिरियडलाई चाहिँ हामीले 45 गर्ने हो भने एडिटमा जाने यो 35 गरिदिउँ ओके गरौँ हेर्नु त 45 मिनेट हो है यो हजुरले कुरा बुझेपछि 40 45 यो केही ठुलो कुरा भएन पिरियडमा म गएँ है त यसलाई एडिट गर्ने अनि मैले सेकेन्ड पिरियड लेख्ने यहाँ पनि त्यही सेकेन्ड पिरियडलाई ल्याएर म राखिदिने अनि मेरो सेकेन्ड पिरियड हेर्नु त फर्स्ट पिरियड कहाँ थियो यसरी तानेर यसलाई फर्स्ट पिरियड त मेरो 10:35 मा सकियो भने 10:35 बाट मैले 11 कति गर्ने 5 सम्म गर्ने होला हेरौं ओके गरौं भएन 30 आए नि त सरी
11:15 होला, 15 सम्म गऱ्यो भने 40 भयो। अब यसलाई 40 बनाउने होइन 45 बनाउने भयो भने हजुरहरूले त्यही अनुसार गर्ने, 45 बनाउने। तर मैले त्यहाँ 40 राखिदिएँ है त। अब हजुरको यहाँनिर अब हेर्नुपर्ने कुरा चाहिँ हजुरलाई फर्स्ट पिरियड सेकेन्ड पिरियड पछाडि सर्ट ब्रेक राख्ने हो कि होइन? अब हजुरले सर्ट ब्रेक राख्ने हो कि होइन? मलाई कोही बोल्नु त एकजना। सेकेन्ड पिरियड पछाडि राख्ने सर। हो, अब सेकेन्ड पिरियड पछाडि राख्नु भनेको थर्ड पिरियड भन्दा पहिले हो कि होइन? टेक्निकल कुरा है, हो नि। अब हामीले यहाँनिर छ हेर्नु त, एड ब्रेक द्याट विल बी प्रिन्टेड बिट्विन लेसन्स भन्नेलाई क्लिक गर्ने यसरी। अब मैले मेरो ब्रेकको नाम लेख्ने यहाँ हेर्नु है त, म एकदम सजिलो गरी बुझाउँदैछु। ब्रेकको नाम सर्ट ब्रेक लेखिदिएँ मैले, SHORT सर्ट, BREAK ब्रेक लेखेँ, यहाँ SB गरेँ। अब यसले मलाई कहाँ राख्ने तेरो ब्रेक भनेर सोध्छ, यहाँ ब्रेक पोजिसन भन्छ। मैले यहाँनिर क्लिक गरेपछि दिस ब्रेक इज बिफोर थर्ड गर्ने, त्यो भनेको सेकेन्डको पछाडि हो नि त, थर्ड भन्दा पहिले भन्दा त यहाँ यति गर्ने। अब यहाँ हेर्नु त, हाम्रो सेकेन्ड पिरियड 11:15 थियो भने उसले 11:15 बाट अटोमेटिक यो फर्स्ट टाइम चुज गरिदियो। अब हामीले 11:15 देखि कति मिनटको ब्रेक गर्ने हजुरले भन्नु त? 11 कति मिनटको? 15 मिनटको हो भने 11:30 गर्ने यसरी हो। यहाँ यो प्रिन्ट आउँदा गर्ने भनेर सर्ट ब्रेक पनि राखिदिए पनि हुन्छ यहाँ है। अब हेर्नु त, सर्ट ब्रेक मैले ओके गरेँ है त। ओके गरेपछि हेर्नु त हजुरहरूले 11:15 देखि 11:30 सर्ट ब्रेक भयो कि भएन? अब त्यति भइसकेपछि हामी थर्ड पिरियडमा जाने। अब फेरि यसलाई एडिट गर्ने यसरी सजिलो गरी यता तान्ने, थर्ड पिरियड लेख्ने यसरी, थर्ड पिरियड लेख्ने, यहाँ पनि त्यही थर्ड पिरियडमा जाने, थर्ड पिरियड लेखिदिएँ। अब हजुरको त्यहाँ हेर्नु त, मैले थर्ड पिरियड त मेरो ब्रेक टाइम पछाडि सुरु हुने भयो नि त, 11:30 बाट सुरु हुने भयो मेरो थर्ड पिरियड, थर्ड पिरियड 11:30 त है, 11:30 बाट सुरु हुने भयो मेरो। अब अर्को थर्ड पिरियड त भने 11 बाट 11:30 भने 12:30, 11:30 बाट 12 हुँदा त त्यो मिलेन, 10:30 10:40 भनेपछि 12:10 हुन्छ होला। भएन भने उता हेरेर मिलाउने, त्यो टेन्सनै नगर्ने। हेर्नु त 40 मिनटको भयो नि थर्ड पिरियड। अब हामी फेरि फोर्थ पिरियडमा जाने। हाम्रो सबभन्दा झन्झटिलो काम यो पनि हो है, एडिटमा जाने, हामी फोर्थ पिरियडमा जाने, यो पनि फोर्थ पिरियडमै जाने। अब हजुरले हेर्नु त, थर्ड पिरियडको टाइम हेर्नु होला, 12:10 सम्म छ नि त हाम्रो टाइम भने यो 12:10 बाट सुरु गर्न पर्यो नि हामीले। अब 12:10 बाट कति 40 भनेको 12:50 सम्म गर्न पर्यो। हेर्नु है, यसरी ओके गर्नु त 40 मिनट भयो। अब फेरि एकजनाले बोल्नु होला है, अब हामी 3 र 4 पिरियड पछाडि कुनै सर्ट ब्रेक गर्ने हो कि नै, कि 5औं पछाडि गर्ने हो? कहाँ गर्ने हो? फोर्थ पिरियड पछि सर। फोर्थ पिरियड पछि भनेको 5 भन्दा माथि गर्नु पर्यो है। अब हामी के गर्ने भने एड ब्रेक भन्ने यहाँ जाने, अनि ब्रेक यसको नाम पनि हाम्रो सर्ट ब्रेकै हो है। सर्ट के आइरा छ हो साथीहरुको, सर्ट BREAK गर्ने, अनि SB नि लेख्ने। ब्रेक पोजिसन हामीले कहाँ राख्ने भने 5औं पिरियड भन्दा माथि। दिस ब्रेक इज बिफोर पिरियड 5 भन्ने बित्तिकै मैले यो ब्रेक राख्ने बित्तिकै हेर्नु त 12:50 त इनिशियल टाइम आइहाल्यो। मैले 12:50 भनेको 10 मिनेटको गर्ने हो भने एकलाई चाहिँ हामीले यसरी लिने है, हजुरहरूले 13 लिने है एकलाई चाहिँ। 1 बजेर कति मिनेटसम्म भने 15 मिनेटको गर्ने हो भने 15
15 सम्म गर्ने यसलाई पनि हामीले सर्ट ब्रेक लेखिदियौं ओके गर्ने अब हेर्नु त ठ्याक्कै 5 घण्टी अगाडि सर्ट ब्रेक आएर बसिदियो 15 मिनेट रुके सरी 25 मिनेट पो भएछ त ए 15 गरेछु नि त भनेपछि त 5 गर्यो भने हुन्छ होला 5 गर्यो भने ओके होला ओके अब हेर्नु त 5 पिरियडलाई मैले फेरि एडिट गर्छु यसै गरी मैले यहाँ 5th पिरियड लेख्छु अनि यसलाई पनि मैले 5th पिरियड लेख्छु बिस्तारै अनि अब मैले 5th पिरियड त हेर्नु त यहाँ रेखा तानेर हेर्ने है फेरि मेरो 4th पिरियड यो के अरे यो सर्ट ब्रेकको टाइम भनेको 13:05 छ भनेपछि यो पनि त मेरो क्लास त अब 13:05 बाट सुरु हुने भयो नि त 13:05 बाट 40 भनेको 13:45 हुने भयो है हजुरले यसलाई यसरी बुझौँ है 13:45 भयो ओके गरिदिएँ मैले हेर्नु त अब 6औं पिरियडमा हाम्रो सर्ट ब्रेक धेरै माथि भयो कि 3टामा गर्नु पर्थ्यो कि धेरै हुने हो कि 6औंलाई हामीले अब 6th पिरियड गरौँ यसलाई अनि 6th पिरियड गरौँ अनि यो 6th पिरियडमा हामी हेरौँ त 5औं पिरियड चाहिँ 13:45 मा सक्यो भने यो पनि त 13:45 बाट सुरु हुनु पर्यो अब उता जानलाई 13:45 भन्ने बित्तिकै 15 2 15 त्यहाँ हुन्छ 30 भो 10 40 2 10 भनेको 14 10 हुन्छ होला यसरी हेर्नु त ओके 40 भयो अब 7औं पिरियड हामीले यहाँ ब्रेक राख्ने हो कि हैन 5 र 6औं पिरियडको बीचमा हामीले ब्रेकलाई 10-10 मिनेट गरे पनि हुन्छ मैले 15 राखिदिएको छु तर यहाँ पनि एउटा ब्रेक राखेर जाउँ है त ए तर हामीले एउटा कम्प्लिट ठुलो ब्रेक राखेनौ नि त कहीँ पनि त्यो सर्ट ब्रेकको ठाउँमा ठुलो ब्रेक राखिदिउँ यो ब्रेकमा 4थो पिरियड पछाडि ठुलो ब्रेक राखिदिउँ हुन्छ सर आधी घण्टाको राखिदिनुस् न हो यो भनेपछि मैले यसलाई चाहिँ लङ ब्रेक राखिदिन्छु लङ ब्रेक गरेर यसलाई एलबी राखिदिन्छु त्यो लङ ब्रेक अब कतिको हुने भयो भने 12:50 बाट सुरु हुन्छ भने त 50 30 80 भनेपछि कति भयो 1:20 1:20 भयो है ल 1:20 गरेपछि मैले त्यहाँ 30 घण्टाको राख्यो भने अब मैले 5th पिरियडको टाइमिङ सच्याउनु पर्यो है एडिट गर्ने मैले यसरी तान्ने मेरो 1:20 बाट क्लास सुरु हुनु पर्यो नि त 1:20 बाट चाहिँ 14 गर्नु पर्यो होला हैन 14 शून्य गरेपछि 40 मिनेटकै भइहाल्यो अब मैले 6औं पिरियड चाहिँ फेरि एडिट गरेर 14 बाट गर्नुपर्ने हो जस्तो 14 बाट 00 गरौँ अनि 14:40 सम्म गरौँ यसलाई हैन हामीले गर्ने 14:40 गरौँ ओके गरौँ हैन अब हामीलाई यहाँ पनि एउटा सर्ट ब्रेक राखिदिउँ होला 10 को 15 को म यहाँ राखिदिन्छु हजुरले त्यसलाई टेक्निकल कुरा बुझ्नुपर्ने हो 8 ब्रेक बिट्विन गर्दाखेरि मैले यहाँ चाहिँ एउटा सर्ट ब्रेक राखिदिन्छु सर्ट BREAK राखेँ SB राखेँ ब्रेक पोजिसन चाहिँ 7औं भन्दा माथि हो त्यही भएर 7 भन्दा माथि उले फर्स्ट चाहिँ 14:40 मा ब्रेक सुरु हुन्छ भनेर यहाँ देखाइदियो हैन अनि मैले 14:40 हो भने 14 लो लास्टको चाहिँ 50 गर्दिउँ न त 14:50 भनेको 10 मिनेटै गर्दिए यसलाई मैले सर्ट BREAK गरेँ सर्ट ब्रेक गरेँ ओके गरेँ है त अब यहाँनेरि मेरो अब 7औं पिरियडलाई एडिट गरौँ अनि यो मेरो 7औं पिरियड हो यो तल पनि 7औं पिरियड हो है अब यो 7औं पिरियड हो भने मेरो 7औं पिरियड चाहिँ कति बजेबाट सुरु हुने भयो भने 14:50 बाट सुरु हुने भयो हैन 14:50 हुने बित्तिकै 15 कति हुने भयो 15 20 30 राख्दिउँ न अटोमेटिक त्यहाँ देखिहाल्छ के टेन्सन गर्नु 30 भयो भने भएन एडिट भनेपछि अब यसलाई मैले 10 थपिदिएँ भने त मिलिगयो 40 हैन अब 8औं पिरियडलाई पनि हामीले लास्टको पिरियडलाई पनि 8th PERIOD मा 8th PERIOD गरौँ अनि 8औं पिरियड भनेको चाहिँ हाम्रो कतिबाट सुरु हुन्छ भने 3:30 बाट सुरु हुने रहेछ
3:30 बाट सुरु हुन्छ। अब यो पनि 40 30 70 भन्दाखेरि 4:10 तिर पुग्छ होला। सरी 4:10 तिर पुग्छ होला। ओके गरौँ है। यसरी हाम्रो अब यो टाइमिङ अब भयो, हेर्नु है। अब यो हामीले सबै कुरा मिलाइसक्यौँ। यसमा चाहिँ ओके गरौँ। यति गरेपछि अब हाम्रो के तयार भयो भने स्कुलको कति घन्टी पढाइ हुने, कति दिन पढाइ हुने, कुन बार पढाइ हुने, कुन घन्टी कति बजे हुने भन्ने मेन काम पनि त्यहाँ सकियो। तर अब हामीले काम गर्दा यहाँनिर एउटा हजुरले प्यारामिटर्स भन्ने छ हेर्नुपर्ने। यसमा क्लिक गरेर जम्मा कतिवटा पिरियड चाहिँ कन्सिक्युटिभ पिरियड हुने भन्ने छ क्या। हजुरलाई पिरियडहरू चाहिँ रेगुलर 6 पिरियड रेगुलर पर्ने भयो भने त तनाव हुन्छ नि त। अब हामीले यसमा चाहिँ यो एक्जसनमा चाहिँ हामीले यहाँ 4 गरिदिउँ। म्याक्सिमम पिरियड रेगुलर पर्यो भने पनि 4 परोस् भन्ने मानेको है। यसलाई डिफल्टमा त 6 हुन्छ त्यसले राखेको। 4 वटा चाहिँ भनेर राखौँ होइन। अब हामी टिचर धेरै छौँ भने 3टा गरेर 3टा पछि नदोरियोस् है। रेगुलर पर्दा 3टा पिरियड परोस् भनेर गर्न सक्छौँ। मैले 4 वटा राखिदिएको छु है। ओके गरौँ। प्यारामिटरमा चाहिँ त्यसले त्यो प्यारामिटरको काम गर्छ। अब यति भएपछि चाहिँ अब हामी यसमा नेक्स्टमा जाउँ। हेर्नु त, हेर्नु है हजुरहरूलाई। अब यसले नेक्स्टमा लगिरहेको छ नि सिधै। अब हामीलाई सब्जेक्ट हाल्ने। अब सिधा न्यूमा जाउँ। अब सब्जेक्टको नाम हालौँ इङ्ग्लिस गरौँ। ओके गर्नु है। अब अर्को हालौँ सब्जेक्टको नाम हालौँ सी म्याथमेटिक्स भनौँ ल अहिले चाहिँ। अनि यसलाई हामी सिएम गरौँ। ओके गरौँ। अब फेरि न्यू गरौँ। हामीलाई चाहिने सब्जेक्ट हालौँ साइन्स। साइन्सलाई एससी गरौँ। ओके गरौँ। अब यसै गरी हाम्रा सब्जेक्टहरू हाल्दै जाने। खोइ सब्जेक्टहरू हामीले हाल्दै जानु पर्यो क्या यसरी। अब हामीलाई जति चाहिने सब्जेक्ट हो हाल्दै जाउँ यसरी। साइन्स भयो, ओ म्याथ, ओपिटी म्याथ गरौँ न। ओपिटी म्याथ गरौँ अहिलेलाई। ओके गरौँ। अर्को गरौँ। जे छ है सब्जेक्ट मैले रेन्डम राखिदिन्छु। इकोनोमिक्स गरौँ। यसलाई इको गरौँ होइन। सब्जेक्ट हाल्दैछु। अर्को एउटा सब्जेक्ट यसलाई अलिकति तानेर हेरौँ है कुन हालिँदैछ। इङ्ग्लिस, साइन्स, सोसल हालौँ। सोसल स्टडिज गरौँ। त्यही भइहाल्यो, एसएस भइहाल्यो। अर्को सब्जेक्ट हालौँ। हजुरहरूले यो 9लाई हुँदा इपिएच हो। यसलाई इपिएचै राखिदिउँ। तललाई एचपिई लेखे पनि हुन्छ अथवा हेल्थै लेखे पनि हुन्छ। अब हजुर मैले 10 को बेसमा हालिदिँदैछु है। अनि अब हजुरको अकाउन्टेन्सी भनौँ, अकाउन्ट्सै भनौँ अथवा अकाउन्टेन्सी गरौँ र यसलाई एसी गरिदिउँ। ओके गरौँ। अब अर्को सब्जेक्ट हामीलाई चाहिने सब्जेक्ट जे छ हाम्रो है सोसल, इको, यो गर्दै गर्दै चाहिँ नेपाली आएको छैन। यसैले नेपाली राखौँ। एनइपी गरौँ। ओके गरौँ। अब यहाँ हाम्रो के सब्जेक्ट चाहिन्छ हाम्रो यो हाल्दै जाने हो। अब यसलाई हजुरले नेक्स्ट गर्ने क्लोज गरेर उताबाट क्लास हाल्ने कि यतैबाट हाल्ने केही फरक छैन। हजुर नेक्स्ट गर्नुभयो भने हेर्नु त के हुन्छ। हजुरले नेक्स्ट गर्नुभयो भने के हुन्छ। यहाँ क्लासतिर लग्छ होला यसले। हेर्नु त। ओ हेर्नुभयो नि। क्लोज गर्नुभयो भने के हुन्छ हेर्नु त। अब आफैले यहाँबाट क्लास हाल्न मिल्छ यसरी। सेम कुरा हो है हजुरहरूले। यसमा कन्फ्युज हुनु पर्दैन। यसरी अघि हामीलाई सब्जेक्टतिर रेगुलर लग्दियो भने अब हामी सब्जेक्ट हालिसक्यौँ नि। हेर्नु त यी आयो नि यति। तर कति पिरियड हप्ताको यहाँ केही आएको छैन नि। हामीले दिएकै छैन कसैलाई है। ल अब यति गरेपछि सब्जेक्ट पछाडि अब हामी क्लास हालौँ। न्यूमा जाने। CLASS क्लास 1 गरौँ। ओके गरौँ। हेर्नु है। फेरि जाउँ क्लास 2 गरौँ। ओके गरौँ। फेरि जाउँ क्लास 3 गरौँ। ओके गरौँ। हेर्नु है। क्लास 4 गरौँ। क्लास 4 गरौँ। ओके गरौँ।
क्लास 5 गरौँ, ओके गरौँ। है अब फेरि क्लास हेर्नु है हजुरहरूले, एक क्लास 6 गरौँ, 6 नै होला त्यो, 5 6 ओके। अनि क्लास 7 गरौँ, ओके। क्लास 8 गरौँ, ओके। पहिले 10 सम्म गरौँ, क्लास 9 गरौँ, ओके। अब मैले क्लास 10 गरेँ, सरी ओके गरेँ। हेर्नु त मेरो क्लास पनि आयो नि। अब हेर्नु त क्लास आयो नि त। अब क्लोज गरौँ यसलाई। हजुरले यहाँ हेर्नु त, यहाँ चेन्ज देख्नुभयो हजुरले, रुटिनमा चेन्ज हुँदैछ नि। हजुरको क्लासहरू पनि आउँछ अब यसै गरी, क्लासहरू सबै आयो। अब मैले क्लास हालिसकेपछि अहिले क्लासरुम नगरौँ, त्यसलाई चाहिँदैन हामीलाई। हामीलाई सब्जेक्ट क्लास टिचर चाहियो। अब टिचरमा जाउँ अहिले। अब टिचरको नाम राख्दै जाउँ हामी पहिले। लो रामहरि रिमाल, ओके ओके गरौँ। अहिले उहाँलाई यहाँ पिरियड दिए भनेर आइहाल्छ, अहिले नदिने पिरियड। ल पहिले टिचरको नाम इन्ट्री गरौँ। बिन्दास नेपाली, ओके गरेँ। अहिले मैले क्लास टिचर बनाएको छुइनँ है, हजुरले यसरी हेर्नु, मात्रै टिचरको नाम राख्दैछु। हरिहर टिमसिना, ओके। यसलाई मैले क्लिक गरेको छुइनँ, त्यो अहिले नहाल्ने थिएँ। अब रमेश कुमार नेपाल, ल ओके गरेँ। यसलाई क्लिक गरेँ मैले, न्यू गरेँ फेरि होइन। लु मेरै नाम पनि हालिदिउँ, पुरुषोत्तम गौतम, ओके गरेँ। यसलाई अहिले हटाउँ। फेरि अर्को एकजना टिचर हालौँ है। अहिलेलाई नरोत्तम सुवेदी। अब हेर्नु त यसै गरी हामीले टिचरहरू हाल्दै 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 जाने गरेपछि अब हामीले टिचर हालिसक्यौँ। हेर्नु त अब यहाँ हेर्नुभयो भने हजुरले टिचरको लिस्ट आयो यी, तर मैले केही पिरियड दिएको छैन नि त अहिले, त्यही भएर टिचरहरूलाई केही छैन। अब म यो हजुरले यो सबै मैले टिचर हालिनँ। ल म एउटा एउटा टिचरलाई पिरियड, अब हामीले बनाएको टिचरलाई पिरियड के दिने भन्ने म देखाउँछु। अब टिचरमा जाउँ, रामहरि रिमाल भन्ने सरलाई क्लिक गरौँ। यसरी उहाँलाई लेसन दिउँ हामी, न्यू लेसनमा जाने, यसरी सब्जेक्ट चुज गर्ने। उहाँ चाहिँ इङ्ग्लिसको टिचर हुनुहुँदो रहेछ, इङ्ग्लिस। उहाँ क्लास 10 को टिचर हुनुहुँदो रहेछ, क्लास 10। हप्तामा 5 वटा पिरियड पढाउने रहेछ, ओके गरौँ। हेर्नु त यहाँ उहाँको काउन्ट पनि आयो नि त। हप्तामा 5 पिरियड उहाँलाई इङ्ग्लिस दिएको हामीले है, हरिहर सरलाई। अब फेरि न्यू लेसनमा जाउँ, हरिहर सरलाई नै इङ्ग्लिसै दिउँ। कक्षा 9 मा जाउँ, यसरी उहाँलाई पनि 5 वटा पिरियड दिने यसरी। अब यसलाई क्लोज गरिदिएँ मैले। हेर्नु त रामहरि सरको काउन्टमा 10 आयो नि है। हेर्नु त रामहरि रिमाल सरकोमा 10 आयो। लु मानौँ अहिले मै हेड सर, ल हजुरलाई पहिले एउटा यो पनि पहिले गरिहालेँ। हेड सरलाई चाहिँ एकछिन है, यो यता हेड सरले चाहिँ अब उहाँलाई पहिले चाहिँ टाइम अफ मिलाउने, कहाँ नदिने। हेड सरलाई एसेम्ब्ली टाइममा त त्यसै पनि त्यहाँ दिने कुरै भएन, सबैलाई यसरी क्रस गरिदिने। 2 पिरियडमा पनि हेड सरलाई नदिने, लास्टको पिरियड पनि नदिने, यहाँ पनि नदिने हेड सरलाई, यहाँ पनि नदिने हेड सरलाई, यो 4 मा पनि नदिने। लु जा यही 3 र 5 पिरियडमा मात्रै हेड सरलाई दिने भनेर म डिफाइन पनि गर्न सक्छु, किनभने हेड सरलाई यो अगाडिको पिरियडमा खाली राखिदिने क्या, अथवा यहाँ राखेर 4 पिरियडमा र यो यहाँ पनि नदिएर यो 6 पिरियडमा दिने बनाउन मिल्यो। हेड सरलाई सुरुको 3टा पिरियड चाहिँ म्यानेजमेन्टमा छोडिदिने, ओके गरे भने यो हेड सरलाई त्यहाँ पिरियडले केही गरिदिँदैन। अब जहाँ त्यो रातो लागेको छैन त्यहाँ पिरियड दिन्छ। त्यो चाहिँ हामीले पार्ट टाइमको केसमा, हेड सरको केसमा हामीले त्यो चाहिँ टाइम अफबाट डिफाइन गरिदिनुपर्छ है। मैले यहाँ हेड सरको चाहिँ डिफाइन गरिदिइहालेको। ल अब हेर्नु है, अब बिन्दास नेपाली सरलाई पनि जाउँ, यसरी जाउँ, फेरि जान्छु। हेर्नु फेरि जान्दैछु, डबल क्लिक गर्ने, न्यू लेसनमा जाने। यो टिचरलाई के दिने, उहाँलाई अफ सी म्याथमेटिक्स दिने, 10 कक्षाको दिने,
हप्तामा 5 वटा पिरियड दिने, ओके गर्ने। अब फेरि मलाई 9 को पनि म्याथ दिने, कम्पलसरी म्याथै दिने, कक्षाको 9 को दिने, हप्ताको 5 वटा पिरियड दिने, ओके गर्ने। ल अहिलेलाई मैले क्लोज गरेँ, यति भयो। हेर्नु त अब हजुरले यहाँ हेर्नु पर्यो, यो पिरियडहरु दिएको यहाँ आइसक्यो। अब म यो ब्ल्याकलाई म यसमा सबै हाल्दिनँ है, मैले हजुरलाई यो ब्ल्याकलाई यहाँ सारेँ, यो ब्ल्याकलाई पनि मैले सारेर यहाँनिर ल्याएँ। अब हेर्नुभयो भने हजुरले यसमा चाहिँ हामीले जम्मा टिचरहरूलाई चाहिँ 2टा टिचरलाई पिरियड दिएको छौँ नि त, अरूलाई दिएको छैन है। अहिले यहाँबाट यसरी टिचरमा हेर्नुभयो भने यहाँबाट थाहा भइहाल्छ है। सबै टिचरहरूलाई चाहिँ पिरियड दिँदै जाने क्रमशः टिचरको नाम हाल्ने, टिचरलाई पिरियड दिने, अनि त्यति दिइसके पछाडि अनि हामीले के गर्नु पर्यो भने यो जेनेरेट न्यू भन्ने चाहिँ यहाँ माथि हेर्नुभयो भने रातो जेनेरेट न्यू गर्ने यसरी। अब यसले जेनेरेट गर्नै पो दिएन त, के भयो? अब ह्याङ भयो नि, के भएर ह्याङ भयो? एकछिन है साथीहरु, यसमा यो ह्याङ भयो कि किन ह्याङ भयो थाहा भएन। अनि हामीले त्यो अब जेनेरेट न्यू गरेपछि चाहिँ हाम्रो रुटिन बन्न सक्छ। एकैछिन है, यसले यो सफ्टवेयरलाई नै ह्याङ भइरहेछ कि, त्यही भएर यो कहीँ चलेको छैन। हेर्नु त मैले यहाँ देखाउन खोजेको के भने हामीले पहिले सब्जेक्ट हालिसकेर, क्लास हालेर, टिचरको नाम राखेर, अनि हरेक टिचरलाई कुन कुन क्लासमा कुन कुन सब्जेक्ट कति कति पिरियड हप्तामा दिने भनेर डिफाइन गरिसके पछाडि चाहिँ अनि जेनेरेट गर्ने। यसले यो एकदमै ह्याङ भयो है साथीहरु। यसमा मैले यसलाई जेनेरेट गरेर देखाउन सकिनँ क्या ह्याङ भएकाले। अनि यति गरेपछि चाहिँ अनि हाम्रो रुटिन अब तयार हुन्छ क्या। यति गरिसके पछाडि यसमा अरु यो सबै डिटेल मैले सबै टिचरको नाम हालिरहनु परेन नि। यो एउटा हाल्ने, 5 वटा हाले, 10 वटा हाल्ने एउटै कुरा हो नि त। हजुर साथीहरुको के छ? ओके, लगभग हैन म्याम, यो मैले यसले अलिकति यो त्यो नभएर मैले गर्न सकिनँ कि यसलाई मैले यो अनि यति डाटा हालिसके पछाडि जेनेरेट गर्ने। जेनेरेट गरेपछि कतिवटा पिरियड त्यसले मिल्न सकेन, मिल्यो कि मिलेन, कतिवटा पिरियड उब्रियो, कुनै पिरियड सबै पिरियडमा प्याक भयो कि भएन रुटिन सबै यसले देखाउँछ। तर यो हामीले 48 पिरियड हरेक कक्षामा त्यो 48 वटा हप्ताको पिरियड पुगेन भने मिल्दैन। अब त्यही भएर हजुरहरूले रुटिन बनाउने बेलामा यो 1 2 3 4 5 को छिटो छुट्टी हुन्छ भने यिनीहरूको छुट्टै रुटिन बनाइदिने अनि सजिलो हुन्छ। फ्र्यागमेन्टमा हुन्छ नि त रुटिन। उनीहरूको छिटो छुट्टी हुन्छ भने उनीहरूको जति पिरियड हुन्छ 7 पिरियड हुन्छ भने 7 पिरियडको बनाइदिने बेग्लै। तर यदि हजुरको यो 5 मा पढाउने शिक्षक चाहिँ 8 मा जानुहुन्छ भने त गोलमाल हुन्छ भने एउटा रुटिनमा चाहिँ टिचरलाई अन्त कहीँ दिन नमिल्ने त्यही दिनुपर्ने भनेर एउटा कोलम अघि मैले टाइम अफ गरे जस्तो गर्नुपर्छ। त्यो अलिकति एडभान्स स्किल हो, साथीहरूलाई म सिकाउँछु। बनाउँदै गएपछि कहाँ मिलेन, कहाँ के भएन भन्नुहुन्छ नि। जस्तो अप्सन म्याथ र अप्सन म्याथसँग पढायो भने अर्को टपिक चाहिँ एउटै पिरियडमा 2 जनाले पढाउने हो नि त। त्यो अलि बेसिकमा भन्दा एडभान्समा पर्छ। म त्यो साथीहरूलाई एकचोटि रुटिनमा हालिसक्नु भयो भने म सिकाइदिन्छु त्यो। अनि भएन भने त्यस पछाडि अनि ट्युटोरियल पनि छँदैछ, ट्युटोरियलले पनि सबै सिकाउँछ हजुरहरूलाई। भएन भने मै सिकाइदिन्छु। ओके है। अब यो यसले चाहिँ यो मैले अहिले यसलाई चलाउनै सकिनँ है साथीहरू, त्यही भएर सरी भने। किनभने यो जेनेरेट गर्ने ठाउँमा यो अहिले किन ह्याङ भयो थाहा छैन मलाई। यो ह्याङ भइरहेको अवस्था छ कि यो क्लोजै गरेको रहेछु मैले। ल अब भयो, हेर्नु है त। अब यो हेर्नु त जेनेरेट न्यू आयो नि त, मैले जेनेरेट गरिदिएँ। अब हेर्नु यसले हेर्नु कता गयो फेरि। यो उता जाने होइन, यो कहाँ गयो फेरि। यहाँ घरिघरि वेबसाइटतिर जान सक्छ है। स्टार्ट टाइम टेबल जेनेरेसन भन्नेमा क्लिक गर्ने। हजुरले यहाँ हेर्नु यस्तो आउँछ, यो स्टार्ट टाइम टेबल जेनेरेसन भनेर यसरी आउँछ। हेर्नु त। अनि मैले अब स्टार्ट टाइम टेबल जेनेरेसन गर्ने।
यसले के भनिरहेको छ मलाई, त्यो तेरो सबै हालेकै छैन, त्यत्रो पिरियड छ, मान्छे नै हालेको छैन, पिरियडै अलोकेट भएको छैन भन्दैछ त्यसले होइन, गर्न मानेन नि त। त्यो हामीले यसलाई पुग्ने गरी दिनु पर्यो नि त, धेरै दिनु पर्यो क्या। यो सबै सब्जेक्ट टिचरलाई सबै पुरा टिचर चाहियो, पुरा सब्जेक्टहरू चाहियो यिनीहरूलाई पुग्ने गरी है। अनि जेनेरेट गरेपछि चाहिँ अहिले पनि यति जेनेरेट चाहिँ गरिदियो। उसले मलाई के भनिदियो भने तेरो कम्प्लिट छैन भनिदियो। उसले 9 र 10 को मात्रै टिचरलाई मैले अलोकेट गरिरहेको थिएँ नि त रुटिन। हेर्नु त, 2टालाई अलोकेट गरेको उसले 2टालाई त राखिदियो त। अब कुन कुन ठाउँमा राख्ने हो उसले राखिदियो मिलाएर। तर यसमा हामीले ट्रेडिसनल्ली बनाएको रुटिन जस्तो रेगुलर हरेक दिन एकै ठाउँ पर्छ भन्ने छैन। त्यही भएर सफ्टवेयर प्रयोग गर्ने मजाले होइन, हरेक दिन मोनोटोनस एउटै रेगुलर जाने पनि हुँदैन यसमा। अनि हजुरहरूले यसमा चाहिँ अब मैले यहाँ क्लास टिचरहरू उल्लेख गरिदिएको छैन नि त। अब मैले क्लास टिचर उल्लेख गर्ने बेलामा चाहिँ यो टिचर्समा जाने यसरी रामहरि रिमाल भन्ने सर गएर एडिट गर्ने यसरी यहाँ चेन्ज गरिदिने। उहाँलाई मैले कुन क्लासको क्लास टिचर दिने भन्दा मैले 10 कै दिएँ भने हुन्छ होला, ओके गर्ने यसरी। अब उहाँ चाहिँ रामहरि रिमाल सर चाहिँ 10 क्लासको क्लास टिचर हुनुभयो। यहाँ यी क्लास 10 पनि यसरी देखिन्छ। हरेकलाई यसरी थिच्ने अनि एडिटमा गएर क्लास टिचर दिने। अघि मैले केही क्लास टिचर कसैलाई दिएको छैन नि त। अनि क्लास टिचर दिने। अनि अर्को कुरा चाहिँ हामीले फर्स्ट पिरियडमा क्लास टिचरै जानुपर्छ भन्ने छ नि त हाम्रो मान्यता छ भने क्लास टिचरै जाने बनाउन मिल्छ है। त्यो गर्नलाई चाहिँ हामीले यो स्कुलमै गएर यहाँनेरि अलिकति एउटा फक्नु है, प्यारामिटरमै हुन्छ होला कि जस्तो लाग्छ मैले। प्यारामिटर्समा हेरौँ है, प्यारामिटर्समा के छ। यसमा हुँदो रहेनछ यो यसमा रहन्छ, यसमा पछि हेरौँला। यसमा चाहिँ यहाँ माथिबाट सेट कतैबाट गर्न मिल्छ, टिचरैबाट होला हो। ओके, टिचर गरेपछि मैले यसैमा रामहरि रिमाललाई गरेर कन्स्टेन्ट राख्नुपर्छ। त्यहाँ चाहिँ यहाँनेरि हेर्नु त, यहाँनेरि हामीले के गर्नुपर्छ भने एक ठाउँमा यहाँ एउटा आउनुपर्छ। कता गयो फेरि, यसमा पनि छैन। यो हेरौँ हेरौँ एकचोटि यहाँ के छ। क्यानाडा यसमा पनि आएन। यो यिनेरि कतै छ कि यसमा हेरौँला। म्याक्सिमाइज यो पनि आएन। यहीँ कहीँनेरिबाट हामीले यसलाई चाहिँ क्लास टिचरै उता फर्स्ट पिरियडमा जानुपर्छ भन्ने छान्न मिल्छ। यो चाहिँ टिचरबाट आएर कन्स्टेन्टबाट जान मिल्छ है। अहिले चाहिँ मैले यहाँ देखाउन सकिनँ। जे होस्, यति गरिसकेपछि यसले रुटिन जेनेरेट गरिदिन्छ हामीलाई। अब सबै डाटा इन्ट्री गरिदिने, गरेपछि हामीले जेनेरेट गरेपछि उसले गरिदिन्छ। अनि यदि डिफेक्ट आयो हाम्रो रुटिनमा चाहिँ मिलेन भने उसले यहाँनेरि तेरो यतिवटा कार्ड लेफ्ट भयो, यहाँ अटाएन भनेर भनिदिन्छ। अनि हामीले हेर्नु पर्यो फेरि के मिलेन। अब हजुरले यहाँ गरिरहँदा अब यहाँ हेर्नु है, अहिले मैले होल रुटिन हेरिरहेको छु। अब मैले रुटिन टिचर्स हेरेँ भने यसरी आउँछ रुटिन। हेर्नु त, जम्मा कति टिचर हुनुहुन्छ, यी हेड सरलाई यो ठाउँमा कुन ठाउँमा दिएको छैन, कट्टा आयो, दिएको ठाउँमा आयो खाली। यो टिचरको यसरी देखाउँछ। अब हजुरले सब्जेक्ट हेर्नुभयो भने यसरी देखाउँछ। अब मैले ग्रिड हेर्ने, लेसन ग्रिड हेर्ने, हेर्नु त। अब हजुरको यो टोटल सबै सब्जेक्ट आउँदा यो टोटलमा ग्रिडमा कति आउनुपर्छ भन्नु त। कसै कुनै साथीहरूले एकजनाले भन्नु त टोटलमा यो ग्रिडमा यो लास्टमा टोटल पिरियड कति आउनुपर्छ होला। कोही एकजनाले भन्नु न। टोटल पिरियड है यो, यसमा कति आउनुपर्छ होला एउटा क्लासको। लेख्दै हुनुहुन्छ, लेख्नुभयो भने हुन्छ। भएन साथीहरूले अघि हामीले हेर्नु न, 8 वटा पिरियड दिनको 6 वटा दिन पढाइ गरिरहेको छौँ भने कति हुने भयो त। हेर्नु त, त्यो पनि मिलाउन मिल्छ। त्यहाँ चाहिँ पिरियड नराख्ने, फ्राइडेमा पछाडि पिरियडै नराख्ने क्या। पछाडि पिरियड नराख्ने भइहाल्छ। त्यो 48 हुनुपर्छ है। फ्राइडेमा पछाडि पिरियड नराख्ने। मैले राखेको त खोइ त, कसलाई गयो त फेरि। एभ्री वान इन मिटिङ गर्दा मेरो त खोइ त आएन त कसैलाई। हो, 8x6 हुन्छ नि त है। अनि यसमा चाहिँ हामीले त्यो फ्राइडे गर्ने हो भने फ्राइडेमा नराख्ने त्यहाँनेरि।
यहाँ हेर्नु है त हजुरहरूले, लु यसैमा देखाउँछु मैले। यो भयो नि त हजुरको यहाँनिर, यहाँ हेर्नु त, म यसैमा गएँ ल। हजुरहरूले यो फ्राइडेमा पिरियड राख्ने हो कि नै? यहाँ हेर्नु त, कहाँनिर नराख्ने हो पिरियड भन्नु त हजुरहरूले? यहाँ नराख्ने हो फ्राइडेमा? कहाँदेखि नराख्ने? यहाँ नराख्ने, यहाँ नराख्ने, यहाँ नराख्ने, यहाँ नराख्ने, हेर्नु त, देख्नुहुन्छ हजुरहरूले? मैले एउटा क्लासमा गरिरहेको छु है। हरेक क्लासलाई हामीले फ्राइडेमा त्यो ठाउँमा चाहिँ 5औं, 6औं, 7औं र 8औं पिरियडमा नराख्ने हो भने त्यहाँ क्रस गरिदिने। क्रस गर्ने बित्तिकै उसले त्यहाँ राख्दै राख्दैन हजुरहरूलाई। बुझ्नु भयो नि हजुरहरूले? यो कुरा बुझ्नु भयो नि? यसरी हेर्नु त, ओके गरेँ मैले। अब हजुरले यो क्लासलाई पनि गरेर टाइम अपमा हजुरले यो ठाउँमा चाहिँ यसरी क्रस गरिदिनु भयो भने त्यो ठाउँमा केही गरी पिरियडै हुँदैन अब है। हजुरले यो बुझ्नु भयो कि भएन? अब यो त्यसरी गर्ने हो है, हजुरले यसलाई त्यसरी बुझौँ। अब अरू कुरा केही छ कन्फ्युजन? आज हामीले यति मात्रै गर्न सक्छौँ। साथीहरूले आफ्नो डाटा हालेपछि सर लु यस्तो यस्तो भयो भनेर मसँग मेरो पर्सनल मेसेन्जरमा साथीहरूले सर मलाई सहयोग गर्नु पर्यो, मैले डाटा हालेँ, मैले क्लास हालेँ, सब्जेक्ट हालेँ, टिचरलाई गरेँ, अब मलाई हजुरले गाइड गर्नु पर्यो भन्नुभयो भने म गाइड गर्छु। अब आजलाई हामीले यति मात्रै गर्न सक्यौँ। मैले सकेसम्म स्लो गर्ने प्रयत्न गरेको छु, सकेसम्म बेसिकमा गर्ने प्रयत्न गरेको छु। आजलाई यति नै म्याम। हजुरलाई मैले अब हजुरलाई समय दिएँ है। हेलो, यो सफ्टवेयरको बारेमा केही भन्न बाँकी छ कि? म यहाँ चिफ गेस्टलाई कन्ट्याक्ट गर्दैछु। ए जस्तो केही भन्नाले अरू कुरा? हजुर हजुर, कोभिडका कारणले वैश्विक महामारीको चाहिँ जुन रूप लियो, यसले गर्दाखेरि मूलतः यो लकडाउन, त्यसपछि हाम्रो निषेधाज्ञा आदिले गर्दाखेरि हाम्रो मुभमेन्ट चाहिँ बन्द भयो। अर्को कुरा, हामीले केही चाहिँ प्रोटोकलहरू, मुभमेन्टलाई सुचारू गरे पनि केही प्रोटोकलहरू फलो गर्नुपर्ने हेल्थ प्रिकसनका हिसाबले, जस्तो चाहिँ अब सोसियल डिस्टेन्सिङका कुरादेखि लिएर मास्क लगाउने, सेनिटाइज गर्ने आदि कुराहरू भए। अब यसको प्रत्यक्ष मार के हो भने शैक्षिक संस्थाहरूमा पर्यो। शैक्षिक संस्थाहरूमा अब यो सोसियल डिस्टेन्स मेन्टेन गर्ने हिसाबले कुनै पनि शैक्षिक संस्थाहरूको हामीले निर्माण गरेका होइनौँ। एउटा बेन्चमा हामी 3-4 जना 5 जनासम्म विद्यार्थी बस्ने, एउटा सानो कोठामा धेरै विद्यार्थी र शिक्षकहरू बसेर पढाउने सन्दर्भमा अब यो हेल्थ प्रोटोकलले गर्दाखेरि त्यो चाहिँ अब आगामी निकै समयसम्म पनि सहज होला भन्ने चाहिँ मलाई लाग्दैन। त्यसमाले त्यो सन्दर्भलाई हेर्दाखेरि हामीले के त अब हामी कहिले यो अब परिस्थिति ठिक हुन्छ, हामी सोशल डिस्टेन्स मेन्टेन नगरिकन पनि हाम्रा पूर्ववत कार्यहरू हामी सुचारू रूपले सञ्चालन गर्न सक्छौँ त भन्ने सन्दर्भमा यो निकट भविष्यमा पनि सम्भव देखिँदैन। त्यसकारणले यहाँहरूले दोस्रो कुरा जुन गर्नुभएको छ वैकल्पिक शिक्षण, अब विकल्प के हो त? अब हामी नपढाएर हुन्छ र? हुँदैन नि, हैन? पढाउनु त पर्यो। विद्यार्थीहरूको चाहिँ जुन शैक्षिक सत्रहरू त्यसलाई सकेसम्म कायम गर्नु पर्यो। एक वर्षमा चाहिँ कक्षा माथि उकास्ने कामहरू गर्नु पर्यो। यो कुराहरूको सन्दर्भमा कसैले पनि वैकल्पिक शिक्षण विधि के हो त भनेर सोद्धाखेरि विकल्प भनेको के हो भने हामी क्लासरुमलाई एउटा हेर्दाखेरि के छ भने क्लासरुममा एकजना शिक्षक शिक्षिका हुन्छ, त्यसपछि विद्यार्थीहरू हुन्छन्। शिक्षक शिक्षिका र विद्यार्थीको बीचमा प्रत्यक्ष संवाद हुन सक्ने वातावरण हुन्छ है। शिक्षकले विद्यार्थीहरूको गतिविधि मूल्याङ्कन गरिरहेको हुन्छ। त्यही अवस्था अब वैकल्पिक भनिएको जुन विधि छ, शिक्षण छ, त्यसमा सम्भव छ कि छैन भनेर हेर्नुपर्ने भयो। अब हामी शिक्षक र विद्यार्थी बीचको सम्पर्क कसरी कायम गर्न सक्छौँ भनेर हेर्दाखेरि अब हाम्रो पुरानो चाहिँ प्रविधिको हिसाबले रेडियोबाट हामीले सुनिरहेका छौँ, आवाज प्रेषित हुन्थ्यो हैन। कृषि कार्यक्रमहरू एकदमै पपुलर थियो। भनेपछि त्यो एउटा विधि भयो कि
कृषि कार्यक्रम रेडियो नेपालको स्टुडियोमा त्यहाँबाट बोलिन्थ्यो। त्यसपछि देशभरि चाहिँ कृषकहरूले सुन्थे। कृषकहरूलाई केही समस्या भयो भने उसले तत्काल त्यहाँ चाहिँ सम्पर्क गर्न सक्ने अवस्था थिएन। यो वान वे थियो। टेलिभिजन पनि वान वे नै हो, यो अडियो भिजुअल माध्यमबाट जान्थ्यो। त्यसपछि आयो हाम्रो टेलिफोन। टेलिफोनमा एक दुईजनाको बिचमा कन्भर्सेसन हुनुभयो, अडियो कन्भर्सेसन हुनुभयो हैन, आवाजको माध्यमबाट। मोबाइल फोनमा पनि त्यही भयो। मोबाइल फोनमा एउटा फिचर के थपियो भन्दाखेरि तपाईँ एसएमएस गर्न सक्नुहुन्थ्यो, टेक्स्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, अब अहिले इन्टरनेट चलाउन सक्नुहुन्छ मोबाइलमा। त्यसपछि अब इन्टरनेटको जमानामा अहिले हामी पुगिरहेछौँ है। यो अवस्थामा वैकल्पिक शिक्षणका लागि क्लासरुममा भएको न्यूनतम जुन अवस्था थियो त्यो अवस्थालाई कायम गरेर कुन चाहिँ प्रविधि उपयुक्त होला भनेर हामीले निर्क्युल गर्नुपर्ने भयो। निर्क्युल गर्ने क्रममा यसमा धेरै आयामहरूमा हामीले विचार गर्नुपर्छ। किनभने शिक्षा भनेको यो नैसर्गिक र संविधान प्रदत्त अधिकार हो। शिक्षामा कुनै पनि बालबालिका चाहिँ छुट्न हुने गरेर हामीले शिक्षाको कुनै पनि विकल्प सोच्न सक्दैनौँ, पाइँदैन। यो चाहिँ कानुनले दिएको, संविधानले दिएको नैसर्गिक अधिकार भएको हुनाले कुनै विद्यार्थी छुट्ने गरेर हामीले वैकल्पिक शिक्षण विधि अपनाउनु यो पाप हो, गैर कानुनी हो। त्यसकारणले हामीले के गर्नु पर्यो भन्दाखेरि सुनिश्चित गर्नु पर्यो कि हामी शिक्षक र सबै विद्यार्थीहरू त्यो चाहिँ त्यो विधिमा संलग्न हुने न्यूनतम आधारहरू के हो भनेर हेर्नुपर्ने हो। अब यसरी हेर्दाखेरि बहुआयामिक हामीले अहिले भर्खरै हेऱ्यौँ। हामी अब 184 जना थियौँ, अहिले 232 जनासम्म देखाएको छौँ। यो घट्दै 184 मा झरिरहेछ। भनेपछि यहाँ विशाल चाहिँ मान्छेहरूको चाहिँ संलग्नता छ, यो अनलाइन प्लेटफर्ममा छ। त्यो भनेको मतलब हामी सबैसँग इन्टरनेटको कनेक्टिभिटी छ, हामी सबैसँग एउटा डिभाइस छ जसले इन्टरनेट हेर्न सक्ने र त्यो एप्लिकेसन जुन हामी अहिले जुम गरिरहेछौँ, जुम एप्लिकेसनमा गरिरहेछौँ, त्यो एप्लिकेसन मार्फत हामी सबै जोडिरहेका छौँ। अब हामीले प्रश्न गर्नु पर्यो, म अब राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय रूपमा नीतिगत तहमा काम गरिरहेको हुनाले मैले मूलभूत रूपमा के प्रश्न गर्छु भन्दाखेरि के हामीले प्रयोग गरेको वैकल्पिक विधि जुन प्रविधि हामीले चाहिँ मार्फत हस्तक्षेप गरिरहेछौँ त्यो प्रविधिमा सबै जोडिन सक्छन् कि सक्दैनन् भन्ने कुरा मूलभूत कुरा हो। त्यसको लागि पहिलो भनेको पूर्वाधारको कुरा हो। पूर्वाधार सबैसँग छ कि छैन? पूर्वाधार हुने भनेको पहिला इन्टरनेट जोडिएको हुनु पर्यो र इन्टरनेटको प्रयोग गर्नको लागि हामीसँग एउटा डिभाइस चाहियो। त्यो भनेको मोबाइल अथवा ल्यापटप अथवा डेस्कटप अथवा ट्याब व्हाटएभर, त्यो सबैसँग छ कि छैन? र अब यो चाहिँ शिक्षण प्रक्रिया भएको हुनाले यसमा चाहिँ अलिकति स्क्रिन ठुलो हुनुपर्ने आवश्यकता हुन्छ हैन। सानो स्क्रिनमा मोबाइलमा दिनभरि पढ्ने भनेको कुरा त्यति चाहिँ राम्रो कुरा होइन, त्यति प्रोडक्टिभ कुरा होइन, त्यसले खासै परिणाम निकाल्दैन। त्यसकारणले अलिकति ठुलो स्क्रिन भएको भनेको कि त ल्यापटप हो कि त डेस्कटप। त्यो सबै विद्यार्थीसँग, सबै शिक्षकसँग छ कि छैन? शिक्षकसँग त होला, सबै विद्यार्थीसँग छ कि छैन भनेर सुनिश्चित गर्नुपर्ने भयो। अब यदि छैन भने कसको जिम्मेवारी हो? किनभने उनीहरूले कानुन त कुनै विद्यार्थीलाई छोडेर हामी त्यस्तो प्रविधिको प्रयोग गर्न त अलिकति मिल्दैन जस्तो लाग्छ मलाई। त्यसकारणले उनीहरूलाई त्यस्ता विद्यार्थीहरू पहिचान गरेर उसलाई वैकल्पिक अर्को व्यवस्था पनि गर्नु जरुरी छ हैन। त्यो अर्को वैकल्पिक व्यवस्था के हुन्छ भने रेडियो हुनसक्छ, टेलिभिजन हुनसक्छ। अब टेलिभिजनको लागि पनि फेरि सेट चाहियो, रेडियोको लागि सेट चाहियो, यावत कुराहरू चाहिँ छन्। अब वैकल्पिक शिक्षणको कुरा गर्दाखेरि अब यहाँ कसरी पढाउने भनेर चाहिँ यो त हाम्रो लागि नयाँ हो, शिक्षकको लागि पनि नयाँ हो, विद्यार्थीको लागि पनि नयाँ हो। योभन्दा पहिला कहिले पनि अभ्यास गरिएको थिएन हैन। अब हामी जस्तो मान्छेहरू जो चाहिँ अन्तर्राष्ट्रिय रूपमा सधैँ ट्राभल गर्न नसक्ने भएको हुनाले हामी अनलाइन जुम मिटिङ, अनलाइन मिडियमबाट हामी मिटिङहरू गरिरहेको हो। त्यसमा अब मेरो लागि नयाँ कुरा भएन। तर नेपालमा यो विधि चाहिँ अलिकति एटलिस्ट
विद्यालय स्तरमा यो नयाँ नै मान्नुपर्छ। अब वैकल्पिक शिक्षण अवलम्बन गर्ने भइसकेपछि अब शिक्षणलाई एउटा ट्रायलको रूपमा, प्रयोगको रूपमा मैले सुरुदेखि नै भनिरहेको थिएँ। 2020 को सुरुमा जहिले एकदमै धेरै सेमिनारहरू, वेबिनारहरू हुन्थे कि यो अनलाइन टिचिङको चाहिँ कसरी गर्ने भन्ने छ। मेरो एउटै के हुन्थ्यो भन्दाखेरि यो एउटा एक्सपेरिमेन्ट हुनसक्छ, प्रयोग हुनसक्छ, तर यसलाई नै विकल्पका रूपमा स्थापित गर्नको लागि धेरै आयामहरू छन्। त्यो आयामहरू पुरा नभइकन यो एउटा सिस्टम, एउटा प्रणालीको रूपमा विकसित गर्न चाहिँ धेरै समय लाग्छ नेपाललाई भन्ने मेरो पहिला पनि थियो, अहिले पनि त्यही नै छ। त्यो भनेको के हो भन्दाखेरि शिक्षण भनेको त एउटा समग्र प्रणाली हो। अहिले हामी जोडिएका छौँ, शिक्षा सबैजना जोडिएका छौँ, यति मात्रै शिक्षण होइन। उहाँले चाहिँ ट्रेनिङ दिनुभयो, तपाईँले ट्रेनिङ लिनुभयो, त्यति मात्रै होइन। हामीसँग सँगसँगै के छ भने मूल्याङ्कनको पद्धति छ। हामीले परीक्षा लिएर चाहिँ फिजिकली परीक्षा लिएर उत्तर पुस्तिका परीक्षण गरेर त्यसपछि हामी रिजल्ट गरेर उनीहरूलाई चाहिँ के गर्ने भनेर पास गर्ने, फेल गर्ने, त्यसको नतिजा हामी निकाल्थ्यौँ। अब चाहिँ त्यो चाहिँ फिजिकली सम्भव भएन भनेपछि यो अनलाइन सिस्टममा अथवा हामीले चाहिँ गरेका कुनै पनि वैकल्पिक शिक्षण विधिमा त्यो मूल्याङ्कन पद्धति के हुने भन्ने कुरा चाहिँ एकदम टड्कारो समस्याको रूपमा छ। अधिकांश विश्वविद्यालय स्तरमा हैन, नाम चलेका विश्वविद्यालयहरूमा पनि त्यसको स्पष्ट अवधारणा आइसकेको छैन। जस्तो कोरियातिर एकदमै यसरी नै चाहिँ एक्जाम लिने, उसको चाहिँ मुभमेन्टहरू ट्र्याक गर्ने, हैन, विद्यार्थीको चाहिँ उसले कता हेरिरहेछ कि छैन कि चिटिङ गरिरहेछ कि छैन सबै चाहिँ चेक गरेर अनि त्यो चाहिँ अनलाइनबाट एक्जाम लिने भन्ने खालको सिस्टम उनीहरू धेरै एडभान्स छ। यस्तो पनि विकसित भएको छ, हैन। सबै ठाउँमा यस्ता चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सहरू युज गरेर यस्तो चाहिँ सम्भव छैन। त्यसकारणले मूल्याङ्कन कसरी गर्ने भन्ने टड्कारो समस्या हो। अब काठमाडौँ विश्वविद्यालयले गए वर्षमा सेमेस्टरको चाहिँ रिजल्ट के छ भने त्यो इन्टरनल मूल्याङ्कन थियो, त्यसैको आधारमा उसले सेमेस्टरलाई युज गर्यो, छुट्टै जाँच लिएन है। अब हाम्रो स्कुलको पनि त्यही हालत भयो। एसईको त्यो आन्तरिक परीक्षाकै आधारमा चाहिँ हामीले चाहिँ रिजल्ट गर्यौँ हैन। अब त्यसकारणले अब यो चाहिँ त्यति भरपर्दो उपाय भएन। अब अहिले त आन्तरिक मूल्याङ्कन भन्ने पनि छैन हैन। अहिले त हामी फ्रेस स्टार्ट गरिरहेछौँ भनेपछि मूल्याङ्कन प्रविधि चाहिँ विकल्प के हो? अब एउटा सिस्टम हुनु पर्यो, कानुनले चाहिँ निर्धारित गर्नु पर्यो त्यसलाई। जस्तो हो मैले अनलाइन क्लास लिइरहेको छु, कतिपय चाहिँ शिक्षण संस्थाहरूमा के हुन्छ भने एटेन्डेन्सको कुरा हुन्छ। तपाईँले एउटा लेभलको एटेन्डेन्स चाहिँ मेन्टेन गर्नु भएन भने त्यो विद्यार्थी त्यो परीक्षा दिनको लागि योग्य नै हुँदैन। जस्तो चाहिँ सेमेस्टर सिस्टममा 80% भन्दा कम एटेन्डेन्स आयो भने तपाईँ चाहिँ जाँच दिन पाइँदैन। पहिला पो चाहिँ पेपर बेसमा चाहिँ तपाईँको एटेन्डेन्स हुन्थ्यो, तपाईँ म्यानिपुलेट गर्न सक्नुहुन्थ्यो। अहिले त अनलाइनमा भइसकेपछि त सबै चिज एभ्रिथिङ इज रेकर्डेड। तपाईँ कतिखेर लगइन हुनुभयो, कतिखेर लग आउट हुनुभयो, तपाईँको चाहिँ गतिविधि के हो, सबै चिजहरू त्यहाँ चाहिँ रेकर्डेड हुन्छ। भनेपछि तपाईँ म्यानिपुलेट गर्न सक्नुहुन्न। इट्स भेरी ट्रान्सप्यारेन्ट। त्यस कारणले तपाईँले त्यहाँ म्यानिपुलेट गर्नुभयो भने तपाईँ